तपाईँ विश्वको जुनसुकै कुनाबाट चुरो कुरो हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई कार्यक्रम चुरो बहसमा हार्दिक स्वागत छ। आजको चुरो बहसको यो अङ्कमा इलाम र बझाङको निर्वाचनको जुन प्रारम्भिक रुझान देखिएको छ, त्यो रुझानले गरेको सङ्केत, वैकल्पिक पार्टीहरूमाथि जनताले दिएको अभिमत र बझाङ र इलाममा देखिएको मतगणनाको प्रारम्भिक रुझानले नेता पुत्र जो जसको दिवंगत भयो र उनीहरूकै पुत्रहरू चुनावमा होमिए र जनताले उनीहरूलाई नै एक प्रकारले इलाममा त लगभग सुभाष नेमाङका छोरालाई विश्वास लिइसकेको जस्तो देखिन्छ, बझाङमा पनि अगाडि पछाडि भइरहेको छ। जनताको अभिमत यो जुन मिनी जनमत सङ्ग्रहको रूपमा पनि हामी लिन सक्छौँ, देशभरिको अवस्था के छ बुझ्न सक्छौँ यो सामान्य एउटा अभिमतले, यसको सङ्केतका विषयमा कुरा गर्नेछौँ। त्यस सँगसँगै इलामको र बझाङको चुनावपछि सत्ता गठबन्धनमा हुन सक्ने बदलावका बारेमा कुरा गर्छौँ र जनताको अभिमत सँगसँगै अहिले हामीले जुन लोकतन्त्रको अभ्यास गरिरहेका छौँ यो अवस्थामा न्यायपालिकामाथि नै गम्भीर प्रश्नहरू उठ्न थालेका छन्। न्यायपालिकाका न्यायाधीश र आफूलाई मूलधारको मिडिया ठान्नेहरूकै बिचको जुन किसिमको एउटा अडियो भनेर बाहिर सार्वजनिक भएको छ, यसले न्यायालयमाथि र मिडियामाथि कस्तो प्रश्न उठ्छ, यी सम्पूर्ण विषयमा केन्द्रित भएर आज हामी कानुन का ज्ञाता अधिवक्ता एवं प्राध्यापक डाक्टर ज्ञान बस्नेतसँग चुरो बहसमा संवाद गर्दैछौँ। सबभन्दा पहिले म चुरो बहसमा डाक्टर ज्ञान बस्नेतलाई स्वागत गर्छु। डाक्टर साहब हेलो, चुरो बहसमा हार्दिक स्वागत। नमस्कार, धन्यवाद। भन्छन् डाक्टर साहब, हजुर, एउटा कसौडीमा भात पाकिया छ भने, पकाइया छ भने, त्यो भात पाक्यो कि पाकेन भनेर पुरा भातको चाहिँ हामीले ज्ञान लिनका लागि पन्युले त्यो भातका केही सिताहरू बाहिर निकालेर छाम्यौँ भने ए भात पाकेछ भनेर हामी त्यो कसौडीको भात नै पाकेको पुष्टि हुन्छ। अहिले जुन स्याम्पलिङ देखियो, अब यो ऱ्यान्डम जस्तो पनि देखियो क्या, सुदूरपश्चिमको हिसाबले बझाङ, सुदूरपूर्वको हिसाबले इलाम, त्यहाँ जनताले प्रकट गरेको मतको अभिमतको यो प्रारम्भिक रुझान छ नि, यो स्याम्पलले चाहिँ के भन्छ डाक्टर साहब, के बुझाउँछ, यसलाई चाहिँ कसरी बुझ्ने, आफै पनि तपाईँ निर्वाचन लडेको मान्छे, यसको सङ्केत र सन्देश के हुनसक्छ? मैले यहाँबाट सुरुवात गरेँ। अब यो चाहिँ अब कम्पिटिसन त एमाले र अब कङ्ग्रेसको बिचमै हुन्छ भन्ने कुरा त यो सबैबाट आइसकेको कुरा थियो पहिले नै, होइन? हजुर, मेरो पनि आकलन यही नै थियो। इभन दो मैले अब अरू कसैले जित्नुपर्छ, पुरानोलाई बढार्नुपर्छ, एकचोटि सबक सिकाउनुपर्छ, पुरानाहरूले नै डेलिभरी गरेन, हजुर, नयाँ अथवा स्वतन्त्रलाई जिताउनुपर्छ भनेर मैले बोलेको थिएँ, होइन? अब प्रतिस्पर्धा चाहिँ अब यो दुईवटा शक्तिकै बिचमा हुने त कन्फर्मै थियो, किनकि अब त्यो एमालेको चाहिँ अब गढ पनि भयो, होइन? हिजो चाहिँ अब हिजोदेखि अब वर्षौँदेखि चाहिँ अब दशकौँदेखि चाहिँ एमाले जित्दै आएको ठाउँ र सँगसँगै अब होइन सुभाष चन्द्र नेङ्बाङको चाहिँ अब ठाउँ, उहाँको लिगेसी पनि अब एक किसिमको उहाँ व्यक्तित्व शालीन व्यक्तित्व भनिने छ, होइन? अब राम्रै रहेछ थियो उहाँको त्यहाँको जनसम्पर्क पनि सबै कुरा, र अब उहाँको छोरालाई चाहिँ अब उठाउने काम भयो, होइन? अब त्यो जायज थियो कि के थियो अब अथवा चाहिँ त्यो चाहिँ पुष्टि भएन, पुष्टि थिएन नि त, किन उठाउनु परेको भन्ने कुरा चाहिँ अब त्यो पार्टीले पनि कतै भनेन, होइन? अब चाहिँ बाबुको चाहिँ अब दिवङ्गत विदाय भइसकेपछि अब छोरालाई उठाउने यो वंशवादतिर गयो भन्ने कुराहरू पनि हामीले चाहिँ अब त्यो चाहिँ अब त्यो कुरा गरेका थियौँ, होइन? तर एक किसिमको अब सेन्टिमेन्ट भोट पनि भयो, त्यो हामी त सेन्टिमेन्टल होइन इमोसनल पनि छौँ, इमोसनल के विचाराको अब होइन बाबाको यसरी अब भएको, उहाँको लिगेसी पनि यस्तो भन्ने किसिमको, होइन? अब त्यहाँको उहाँ लिम्बू पनि त्यहाँको पर्नुभयो, अब सबैको जात जातिको कुरा पनि छ नि त हाम्रोमा, त भाषाको कुराहरू छन्, होइन? अब यसरी आएको छ नि त कुराहरू, त त्यो पनि एउटा भयो। अनि सेन्टिमेन्टल भोट अब त्यो मैले भनिहालेँ, त्यो पनि अर्को कुरा। फेरि सुरुदेखि नै अब एमालेको एकदमै अब त्यो चाहिँ पकड भएको एरिया, र अहिले अब कङ्ग्रेस अब यता माओवादीले पनि अब 2-4 हजार भोट त पक्कै थियो होला त्यत्रो ठुलो ए क्षेत्रमा, होइन? माओवादी जस्तै पनि 3-4 हजार भोट त थियो होला नि त, त अब हो त भोट पनि अब उहाँहरूलाई गएको अवस्थाले गर्दाखेरि अहिले हामीले यो अब रेकर्ड गरिरहँदा, होइन, अब बेलुकासम्म त सबै रिजल्टहरू पनि आउला, रेकर्ड गरिरहँदासम्म अब सङ्केत चाहिँ अब एमालेकै अब पकडमा चाहिँ अब जाने खालको चाहिँ अब सङ्केत देखियो, होइन? अब यो त जित हार स्वाभाविक हो, फेरि चुनावमा होइन जित हार स्वाभाविक हो, तर जनताले परिवर्तन खोजे कि भन्ने एउटा आभास थियो क्या, जस्तो 21 सिट दिएर घन्टीलाई चाहिँ एउटा बलियो शक्तिकै रूपमा संसदमा पठाएको थिएँ नयाँ पार्टीलाई, अनि मान्छेहरूले जनताले विकल्प खोज्न थाले, पुरानाबाट वाक्क भए, पुरानाबाट विद्रोह गर्ने अवस्था बन्यो, काङ्ग्रेस र एमाले राम्रो काम गर्न नसक्दा त्यसको प्रतिकारको भोट हो घन्टीको भनेर मान्छेहरूले भनिरहेको थिए, त्यो हिसाबले इलाममा पनि घन्टीको राम्रै होला भन्ने देखे त एमालेको 11 हजार चान्चुन मत पुग्दा घन्टीको त 12-13 सय मत सीमित रहनुले चाहिँ जनताले अझै चाहिँ परिवर्तन खोजेको छैन भन्ने सङ्केत हो कि त्यो घन्टी पार्टीलाई पार्टीको रूपमा स्वीकार नगरेको सङ्केत हो?
अब परिवर्तन अब जनताले त खोजेको छ, विकल्प खोजेकै छ. योभन्दा अगाडिको आम निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीको 21 सिट आउनुको अर्थ नै त्यही हो, होइन? विकल्प खोजेको छ. पुरानो दललाई चाहिँ माइनस गर्दै जानुपर्छ, उनीहरूलाई चाहिँ सुधार्नुपर्छ भन्ने कन्सेप्ट हो त्यो. वितृष्णाको भोट भन्नुभयो नि यहाँले, त्यो 21 सिट त्यो त्यो ठुलो दलले चाहिँ गरेको चाहिँ अब राष्ट्रविरुद्धको अपराध जे भनौँ, 35 वर्षदेखि जुन उहाँहरूले यति दोहन गर्दै आएको डेलिभरी गर्न नसकेको अवस्थाको परिणाम वितृष्णाको मत भनेको त्यही हो, होइन? भनेपछि अब अहिले आएर पनि अब त्यही अब हामीलाई त त्यो कुरा थाहा थियो, चौथोमा चाहिँ पुग्छ है राष्ट्रिय स्वतन्त्र सबैभन्दा चाहिँ तल पर्छ, किनकि यसको चाहिँ अब जुन जुन खालको हिजो चाहिँ यसले चाहिँ जुन कमिटमेन्टहरू गरेर चाहिँ सत्तामा पुगेको, कमिटमेन्ट गरेर चाहिँ आम निर्वाचन चुनाव जितेको, 21 सिट बटुलेको अवस्थाहरू थियो नि त, होइन? अब त्यो अनुसार उहाँहरूको बाचा अनुसार काम नगरेको, स्टन्टबाज धेरै भएको, होइन? जनतासँग जनता र जनताको मुद्दासँग जोडिनुभन्दा सोसियल साइट र फेसबुकसँग धेरै जोडिएको, आइटी प्रयोग गरेर धेरै प्रभाव पर्ने, बढी साइबर होइन साइबर आक्रमणमा होइन साइबर आक्रमण होस् कि अथवा सानो कुरालाई पनि ठुलो अचिभमेन्ट जस्तो गरेर चाहिँ बेलुन जस्तो फुलाइदिने सारा कुराहरू, हरेक खालको स्टन्टहरू गर्ने, होइन? अब त्यो जनतासँग जोडिने, जनताको मुद्दासँग जोडिएन तर अब सानो कुरालाई पनि ठुलो पार्ने, बेलुन जस्तो चाहिँ बनाइदिने भन्ने कुराहरू, र अनि सँगसँगै अब पछिल्लो अवस्थामा चाहिँ अब जुन खालको चाहिँ अब रविको होइन अब त्यो त्यो आयो कुराहरू, संसदीय छानबिन सम्बन्धीको कुराहरू, सहकारीको कुराहरू, हिजो नागरिकता र राजधानीको कुरा त पेन्डिङमा छ सर्वोच्चमा. अब हिजो नागरिकताको इस्यु पनि हो, त्यो त टामटुम पार्यो सकियो त्यो, होइन? अनि विभिन्न किसिमको उहाँको व्यक्तिगत अब पारिवारिक ब्याकग्राउन्ड व्यक्तिगत इस्युहरू पनि भएको र अब नेतृत्व नै यस्तो किसिमको भन्ने कुरा मान्छेमा त बुझ्दै गयो, होइन? सत्य के हो, मान्छेको आचरण चरित्र के हो भन्ने कुरा त अब सधैँभरि मान्छेहरूतिर ढाकछोप गर्न सक्दैन नि त, त्यो त आउनु नै थियो, त्यो पनि अब बाहिर आउँदैको जनताले बुझ्दै गए, होइन? यो पुरानो यो यो वैकल्पिक शक्ति भनेको त झनै पुरानो भन्दा पनि झनै पुरानै पुग्यो क्या हो भन्ने भयो नि त. मैले पटक पटक भनेको छ कि 35-36 वर्ष लाग्यो अहिलेको राजनीतिक दलहरूलाई यो अवस्थामा ढुटोपिठो हुनलाई, जुन बिग्रियो नि, होइन? उनीहरूको त्यो जनताले त ढुटोपिठो भए पनि अझै जनता चाहिँ त्यो छ, त्यो छ, त्यो त्यो देखियो, होइन? अब यो 2 वर्ष पनि लागेन राष्ट्रिय स्वतन्त्र पार्टी भने त्यो अवस्थामा पुग्नलाई, पुरानो भन्दै पनि झनै पुरानो, र कुनै आइडियोलोजी छैन देश बनाउने, कुनै अब सिद्धान्त छैन, प्रिन्सिपल्सहरू छैन, राजनीतिक आचरण छैन भन्ने कुरा चाहिँ अहिले त्यो त्यो छैन नि त, होइन? अनि त्यो त्यो सम्पूर्ण कुरा 2 वर्षमै सबै ढुटोपिठो भएको हुनाले, अनि त्यहाँ चाहिँ के हो भने अब त्यहाँको जनताले चाहिँ यो यो 15-16 महिना अगाडिको अवस्था र जुन अहिले यो यो बिचको ग्यापमा जनताको सेन्टिमेन्ट धेरै चेन्ज भएछ भन्ने किसिमको त्यो चाहिँ भने जनताले चाहिँ पुरानै शक्ति मन पराउने अथवा मेनु हेरेर अन्तिममा ममै खाने जुन हाम्रो प्रचलन छ नि, हामी यो यो यसलाई धेरै जोड्छौँ. रेस्टुरेन्टमा बसेपछि हामी मेनु हेर्छौँ विभिन्न परिकार खानको लागि, अन्तिममा सबै चाहिँ मममा गएर सहमति भए जस्तो हो. ती पुराना पार्टी नै हो नि, यी चाहिँ विश्वासयोग्य भएनन् भन्ने चाहिँ जनताको अभिमत हो. अब त्यही नै देखियो, किनकि अब हाम्रोमा चाहिँ अब यो खालको एउटा सेन्टिमेन्ट होइन, अब 7 पुस्तादेखि अब यसरी नै हुँदै आएको, अब यही पार्टी हो म आफ्नै, होइन? चिनेको यही छ, साथीहरू यतै छन्, केही पर्दा त फेरि उनीहरूले फोन गर्नुपर्छ, हामी त फोन गर्छ माथिको अब आदेश फोन सम्पर्कको हो नि त. हस्पिटलमा एउटा बेड चाहियो भने अब दलकै मान्छेलाई फोन गर्नुपर्छ, हाम्रो त त्यो छ नि त. टिचिङ हस्पिटल बिरसुल चाहिँ आओस् न, होइन? हस्पिटलमा बेडको अभाव भने हामी नेतालाई नै फोन गर्छौँ कि माथिल्लो लेभलको मान्छेलाई फोन एउटा बेड मिलाइदिनु पर्यो हजुर, आमा आमा चाहिँ हस्पिटल दर्ता चाहिँ भर्ना गराएको छु, होइन? त्यस्तो खालको अवस्था हो नि त. अब यो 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 जस्तो नि नयाँ पार्टीले जुन लज्जाजनक मत ल्याएको छ अहिलेसम्म हेर्दा, 2000 मत पुर्याउनु पनि सकेको छैन, अब धेरै ल्याउनेले लगभग 11-12 हजार लिँदा उसको 2 पनि पुगेको छैन. यो रवि लामिछानेको व्यक्तिगत कारण अथवा रवि लामिछानेमाथि लागेको आरोप, चाहे त्यो नागरिकताको कुरा होस्, चाहे पासपोर्टको कुरा होस्, चाहे सहकारीको कुरा होस्, चाहे चाहे उनका स्टन्टका कुरा होस्, यतिले मात्रै हो कि मान्छेले पार्टी नै नरुचाएको हो? खास पार्टी नरुचाएको होइन, रविकै कारण हो, रविकै कारणले त्यहाँको केही व्यक्तित्वहरूको स्पष्ट छैन क्या, होइन? हरेक खालका मान्छे छन्, पछिल्लो अवस्थामा सहकारीको उहाँको 2-4 जना टिम नै मुछिसकेपछि रवि आफै मुछेको कुरा भयो, होइन? मुख्य त यत्रो ठुलो चाहिँ हङ्गामा भयो, अरबौँ मान्छेको चाहिँ पैसा जिउ गरेको छ, मान्छे सडकमा छन्, सारा कुराहरू छन्, होइन? अब छानबिन समितिको कुरा उठो, त्यसबाट भाग्ने कुरा हो, स्वार्थबाजीको चाहिँ अब जनता चेतनशील भइसकेको छ नि त, जनता चाहिँ होइन, किन भन्दाखेरि स्वार्थबाजीकोमा चाहिँ मन्त्रालयमा जानु हुँदैन कसैले पनि. भनेपछि अझै रविले गल्ती चाहिँ पहिलोपटक सरकारमा गएर त गरेका थिएनै, तर दोस्रो पटक फेरि पनि सरकारमा जाँदा त्यसले पनि मत घट्या हो अहिले, त्यो एउटा कुरा. अब मैले म के उदाहरण दिन्छु भने, म सधैँ पठाउमा अब आउने जाने गर्छु, सजिलो लाग्छ मलाई कि, मोटरसाइकल पठाउमा हिँड्छु कि, अब धेरै पठाउ ड्राइभरहरूसँग यसो अब त्यो भाइहरूसँग मेरो कुरा हुन्छ, अनि त्यो भाइहरूले मलाई के भन्छ भने, अब उसकै शब्द चाहिँ कोट गर्दाखेरि, यो राष्ट्रिय स्वतन्त्र पार्टी
रविलाई ठुलो विश्वास गरेका थिएँ सर, यो तुषारापात दियो हाम्रो जिउमा सोचमा चाहिँ खत्तम रहेछ नि त मान्छे त भने खत्तम भन्ने शब्द उनीहरूले प्रयोग गर्छ कि धेरैले मलाई यो बुझ्न मलाई अलिकति समय लाग्यो। अब यो चेत अरूमा पनि आउनु पर्यो सर, पुरानो त झनै खत्तम भइहाल्यो। रवि भनेर जुन हामीले विश्वास गऱ्यौँ उहाँले जनताको आशा र म जस्तै युवाको आशामा चाहिँ तुषारापात गरौँ, म उमन सुमन कता चाहिँ 5 वर्ष बसेर आएको देशमा केही गरौँ भनेर आएको, यहाँनिर केही छैन, रविलाई चाहिँ अलिक पार गरेपछि केही हुन्छ भन्ने सोच्थ्यो, उहाँले जनतालाई धोका दिएको आज महसुस हुँदैछ। मान्छे त खत्तम रहेछ नि सर भनेर चाहिँ अब हो त खालको चाहिँ अब त्यो मैले हिजो आजकै अब मैले यो बाटोकै उदाहरण दिइहालेँ होइन। अनि यो हिसाब किताबले यसमा सबैभन्दा ठुलो कुरो जनताले त सुरुमा विश्वास गरेको हो, त्यो अनुसारको चाहिँ उहाँहरूले डेलिभर दिनु सकेको, सत्तामा जाने त्यो चाहिँ म्यान्डेट होइन क्या, प्रतिपक्षमै आनन्दसँगले बसेर मैदानमै बसेर सदनमा चाहिँ कराएर बस्दिएको भए 84 बस्दिएको भए के हुन्थ्यो भने यो कुनै इस्यु पनि आउँदैन थियो। यो 84 मिसन 84 अटोमेटिक बन्थ्यो। हामीले पटक पटक सत्तामा नजाऊ, सत्ताधारी जस्तो नबन, जसको विरुद्धमा चाहिँ भाषण गरेर चाहिँ भोट जम्मा गऱ्यौ त्यसैको सत्ताको चाहिँ टेको बन्ने तिमीहरूको नैतिकताले कसरी दियो भनेर अब जनताले प्रश्न गर्दैन। अब जनता लाटा छन् त होइन, भ्रष्टाचारीको चाहिँ नाको डाँडी चाहिँ अब हात घुमाएर भाँचिदिने, सँगसँगै अब सबैले चाहिँ टुडी खेलमा थुन्ने, कुनै पनि भ्रष्टाचारीको चाहिँ खैर छैन। यो 30 वर्ष 35 मुलुकलाई यस्तो पुऱ्याउने म सबैलाई चाहिँ नखोजेलाई पुऱ्याउँछु, भ्रष्टाचारीको चाहिँ सबैको सातो खान्छु भनेर गएको भनेपछि त्यस्तै मान्छेहरूको चाहिँ सबैभन्दा ठुलो टेको यो यो जुन छ नि अहिले सरकारमा दुईचोटि होइन, अनि फेरि गृहमन्त्री नै चाहिने, गृहमन्त्रीले नै चाहिने भने चाहिँ प्रश्नहरू पनि त्यतै पनि स्वार्थ बाजिएको छानबिन समिति बनाऊ भन्दाखेरि अब यो त्यो चिटकटोको आधारमा मैले बनाएर देखाउँ त ल भनेर चाहिँ चुनौती दिने होइन, अथवा चाहिँ बनायो भने अब सत्ता छोडिदिन्छु राजनीति सत्तै ढालिदिन्छु भन्ने किसिमको त्यो खालको चाहिँ चुनौती दिने होइन। भनेपछि उहाँ फेयर हुनुहुन्थ्यो भने त किन चाहिँ त्यो त्यहाँबाट पछाडि हट्ने कुरा थियो त थिएन नि त होइन। त्यसो अब उहाँले अहिले नगरेर त्यो सामसुङ त हुँदैन, त्यो झनै भोलि बढेर जाने कुरा हो त्यो त, यसले सबैभन्दा ठुलो घाटा चाहिँ उहाँलाई नै पर्छ भनेर हामीले पटक पटक भनेको थियौँ। अब त मैले अस्ति पनि भनेको छ कि यो जुन यो जुन छ नि अब यो संसदीय छानिनु अब कङ्ग्रेस कसरी प्रस्तुत हुन्छ अब प्रतिपक्ष सदन चल्दाखेरि त्यो छुट्टै कुरा हो, तर यो त जनताको चाहिँ घर घरमा पुगिसकेको इस्यु हो। अब जनताले छोड्दैन नि त, काङ्ग्रेसले छोड्ला जनताले हामी छोड्दैनौँ, किनकि इस्यु त इस्यु हो नि त। हामी यो कुरालाई टुङ्गोमा नपुग गरौँ, यो रविको मात्रै कुरा भएन, यो त काङ्ग्रेसले छोड्न सक्छ होइन, यो पनि यस्तै सत्ता यो सत्ताघर हो नि त काङ्ग्रेस त, भोलि प्रचण्डले बोक्न सक्छ दुनियाँ गर्न सक्छ फेरि पनि, काङ्ग्रेसको त कुनै टुङ्गो छैन, राजनीतिक लेनदेनभित्र जे पनि हुनसक्छ, तर यो कुरालाई नेपाली जनताले त छोड्दैन नि त, ती लाखौँ लाख पीडितले त छोड्ने कुरा हुन्छ त, न्याय त हुनु पऱ्यो, न्यायिक निर्भर त हुनु पऱ्यो नि त। अब संसदीय छानबिनले मात्रै हुँदैन कङ्ग्रेसले भने जस्तो, अब के गर्नु, अब त न्यायिक निरूपण हुनुपर्छ, एउटा न्यायिक आयोगै गठन गर्नुपर्छ शक्तिशाली ब्रोड म्यान्डेटको, त्यहाँभित्र त अब उनीहरूकै मान्छे हुन्छ सारा हुन्छ होइन, अब त्यही दलभित्र कि अब चाहिँ उच्च सिटको आधारमा अङ्कगणितकै आधारमा चाहिँ मान्छे सदस्यहरू बन्ने हो, अध्यक्ष त्यहीभित्रबाट बन्ने हो भनिसकेपछि अब त्यसको पनि मलाई विश्वास छैन, नेपाली जनताले विश्वास गर्दैन। अब चाहिँ न्यायिक आयोगै गठन गरेर चाहिँ अगाडि बढ्नुपर्छ, यसलाई त टुङ्गोमा पुऱ्याउँछ, रवि मात्रै होइन कि समग्रमा हरेक दलका, बरु रविको कम होला क्या यसमा चाहिँ अपराध, म भन्छु आरोप लाग्यो केही लेनदेन पक्कै छ, परिस्थितिजन्य प्रमाण र उहाँको कुरा अनुसार उहाँको इन्भल्भमेन्ट छ त्यहाँ, केही न केही गन्ध आएको छ, त्यो चाहिँ छानबिन गरेपछि अथवा जेबी राईले पक्राउ गरेपछि कसको कति के भन्ने कुरा चाहिँ आउने कुरा भयो। तर कुरा के भन्दाखेरि कुरा रविमा मात्रै सीमित होइन, अब भनेपछि एमाले कङ्ग्रेस र माओवादीभित्रका जो जो सहकारीमा चाहिँ संलग्न छ नि तिनीहरूको समेत चाहिँ कुरा बाहिर आउनुपर्छ। सबैभन्दा ठुलो सहकारीमा चाहिँ गर्नु त एमाले र कङ्ग्रेसकै मान्छेहरू छ, अनि यहाँले न्यायिक आयोग त भन्नुभयो होइन, अब त्यो गठन गर्नुपर्छ, होइन न्यायिक आयोग गठन गर्ने त भन्नुभयो, तर रवि लामिछानेले के भने एक दुई दिन अगाडि मात्रै भने सिंहदरबारमा गृहमन्त्रीको हैसियतले सहकारी पीडितहरूसँगै उनले छलफल गरे, छलफल गरेर अध्यादेश ल्याएर भए पनि तपाईँहरूको पैसा फिर्ता गर्छु भने, अब कहाँबाट कसको पैसा फिर्ता गर्ने हो, राज्यले पैसा तिर्ने हो कि के हो, यो खुला होइनन्। सहकारी पीडितहरूसँग रविले अध्यादेश ल्याएर, म तपाईँ कानुनको पनि विद्यार्थी भावनाले म यो प्रश्न सोध्दैछु, अध्यादेश ल्याएर भए पनि तपाईँ पीडितहरूको पैसा फिर्ता गर्छु भने, मैले खाएको पैसा फिर्ता गर्छु त उनले भनेनन्। तर सहकारीलाई एउटा कमाउने व्यवसाय बनाउने सहकारी सञ्चालकहरूले पैसा खाए, आफ्नो नाममा राख्न नमिलेर आफन्तका नाममा राखेका छन्, यिनका सब पैसा झारेर अध्यादेश ल्याएर तपाईँहरूले फिर्ता गर्छु भने, अब यो कतिको उचित कुरा हो? तपाईँले त रवि लामिछाने लगायत सबै सहकारी ठगहरूलाई चाहिँ छानबिन गर्नको लागि न्यायिक आयोगको कुरा गर्नुभयो, उनी अध्यादेश ल्याएर चाहिँ पैसा फिर्ता गर्छु भनिरहेछन्, अब यसलाई कसरी बुझ्ने? त्यो फिर्ता गरेर मात्रै काफी हुँदैन, फिर्ता फेरि कहाँ गर्ने? त्यो चुनावको मुखमा चाहिँ एक किसिमको त्यो राजनीतिक स्टन्ट थियो, त्यो सम्भव छ अध्यादेश ल्याएर फिर्ता कहाँबाट गर्ने? फिर्ता
जनताले तिरेको ट्याक्सबाट फिर्ता गर्ने अनि उम्काउने होइन, सहकारी सञ्चालकले पैसा चाहिँ आफ्ना आफन्तका नाममा खाता खोलेर राखेका छन् आफ्नोमा राख्नु नमिलेर त्यो फिर्ता गर्छु होइन, त्यो अब छानबिन गर्न पर्यो सङ्ग्रह त कसो कति खाएको छ, त्यही त न्यायिक न्यायिक आयोग भनेको त कसको कति खाएको छ, कसो कति गुमेको त्यो रेकर्ड छँदैछ, कस कसको खातामा कति जम्मा भएको छ हजुर, जे त्यो त्यो पर्पेट्रेटर्स भन्छ नि पीडकहरू को के हुन् आइडेन्टिफाई गर्न पर्यो होइन, हजारौँ सहकारी मध्येमा चाहिँ सबैभन्दा चाहिँ धेरै चलखेल गर्ने सहकारी कुन कुन हो त्यो त्यो हेर्न पर्यो, कुनै सहकारीले राम्रो काम पनि गरेको छ त्यो पनि आइडेन्टिफाई गर्न पर्यो, त्यसपछि ओभरअल सिफारिस गर्न पर्यो त्यो आयोगले कि कसले कति खाएको छ कसरी अगाडि बढ्ने, कुन सहकारीमा कसो कति संलग्न भनेपछि अध्यक्षको संलग्न त कति, जीविराको संलग्न त कति, अरू दलको चाहिँ मान्छे नेतृत्व आसेपासेको संलग्न त कति हो, त्यो गरिसकेपछि मात्रै पाँच छ महिनाको लामो एउटा डिप स्टडी पछाडि मात्रै यो कुरा आउँछ, वाचकको भरमा तिर्दिन्छु भन्ने अथवा चाहिँ पीडकहरूको चाहिँ सम्पत्ति बेचेर पनि अब तिर्दिन्छु भन्ने, पीडकहरू त पहिले आइडेन्टिफाई हुनु पऱ्यो त को एउटा भागेको जेबिराएको कुरा छ, अरू पीडक को हुन् त, त्यो आइडेन्टिफाई कसरी गर्ने, सहकारीको चाहिँ यो मालिक हुँदाखेरि त पीडक भन्नु पनि मिलेन, त्यही हुनाले त एउटा चाहिँ न्यायिक आयोग बनाउनुपर्छ पहिला, त्यस पछाडि कसरी अगाडि बढ्ने त्यो आयोगले चाहिँ स्पष्ट वे आउट समेत दिनु पर्यो क्या। अब जस्तो काठमाडौँका सोडालक्ष्मी सहकारी जो यो रवि जीवीहरूले पैसा निकालेको कालीमाटीको सोडालक्ष्मी सहकारीका पीडितहरूले त नाराबाजी गरेर चौकीमा गएर रवि र जीवी विरुद्ध उजुरी नै दिइसके त अब के हुन्छ त, अब यो यो सरकारको दायित्व होइन भने यो त अब गृह मन्त्रालय अब सम्बन्धित निकाय जो जो छ यो त लाजमर्दो कुरा हो नि, न्यायको लागि हामीले चाहिँ अब भिख माग्नुपर्छ, सडकमा कराउनुपर्छ, प्ले कार्ड बोक्नुपर्छ, अनसन हजारौँ सदस्य रहेको सोह्रलक्ष्मी सहकारीका पीडितले उजुरी नै दिए, रवि लामी छाने र जीवी राईले रकम निकालेको रसिद नै उनीहरूले अनि रसिदै पब्लिस गरेर हात बोकेर बसेको छ, त्यही बाटोमा आउँदाखेरि त्यहाँ सबै मान्छेको लागि नै हुन्छ, त्यहाँ मान्छेको सधैँ त्यो बाटोमा कालीबाट नै भिड हुन्छ, म त्यही बाटो आवाजात गर्छु सधैँ नै, सधैँ यति भिड हुन्छ कि परिवारले नै यताउता कन्ट्रोल गरिरहेको अवस्था हुन्छ, त्यो त्यस्तो डरलाग्दो अवस्था हो, त्यो गरिब निमुखाको पैसा हो क्या त्यहाँ चाहिँ, अनि यस्तो स्थिति चिया पसल खोलेर चाहिँ अब यसो चिया बेचेर चाहिँ जम्मा गरेको पैसा, बाटोमा चाहिँ सब्जी बेचेर चाहिँ यसो होइन बिहान बेलुका गरेको चाहिँ बुढाबुढीको पैसा अथवा त मान्छेको बच्चाको फी तिर्नुपर्ने उसलाई कोठाबाट तिर्नु पऱ्यो, चामल किनेर खानु, अनि यस्तो अवस्थामा गृहमन्त्रीको कुर्सीमा बसिराख्नु रवि लामी छानेलाई नैतिकताले दिन्छ भने त्यही त अब त्यही त्यही कस्तो प्रधानमन्त्री, कस्तो विपक्षी दलको नेता, कस्तो चाहिँ सत्ता चलाउने भूतपूर्व प्रधानमन्त्री केपी ओली जनता सडकमा रोइराखेको छ, हाम्रो पैसा खोइ भनिराखेको छ, एमालेका नेता पनि त्यहीँ जोडिएको छ, काङ्ग्रेसको नेता पनि त्यहीँ जोडिएको छ, गृहमन्त्री पनि त्यहीँ जोडिएको छ, माओवादीको नेता पनि त्यहीँ जोडिएको छ, यो कस्तो खालको शासन हो सर, यो चाहिँ अब सहकारी ब्याङ्किङ सिस्टम राज्य सत्ता सबैभन्दा ठुलो पेसा भयो, व्यापार भयो होइन, उद्योग बनाए सबैले मिलेर खाएको छ, त्यही हुनाले त अहिले चाहिँ अब जुन वैकल्पिक शक्ति भनेर चाहिँ अब एकीकृष्ण नेपालीले होप गरेको आश गरेको होइन, सिके राउत होस् कि अथवा चाहिँ उपेन्द्र यादव अथवा चाहिँ अब रेशम चौधरीकै कुराहरू होइन, वैकल्पिक शक्ति है राजा स्वतन्त्र पार्टीसहित यो चाहिँ वैकल्पिक शक्तिले समेत भनिएको शक्तिले समेत धोका दिएको अवस्था हो, त्यही कारणले गर्दाखेरि त अहिले इलाम दुईमा चाहिँ अब परिणाम त्यो हजार मठ पनि कट नसकेको अवस्था छ नि, लज्जास्पद हार चाहिँ बिहोर्नु परेको छ नि त अहिले रविको पार्टी, तर गत वर्ष मात्रै लगभग यही सेरोफेरोमा नारायणघाट चितवन र तनहुँमा चुनाव भएको थियो, तनहुँमा स्वर्णिम वागले र चितवनमा रवि लामी छानेले अत्यधिक मतले जितेका थिए गत साल मात्रै, एक वर्ष अगाडि पिकमा पुगेको स्वतन्त्र पार्टी एक वर्ष पछाडि पिकमा कसरी पुग्यो, अब त्यही उनीहरूको यस्तै हरकतले गर्दाखेरि गृहमन्त्री नै चाहिने, गृहमन्त्री नै चाहिने सबै कुराहरू, उहाँहरूको चाहिँ अब स्टन्टबाज भाषणबाज मात्रै होइन, अब केही मन्त्रीले राम्रो काम पनि गरेको छन् स्टन्ट हुँदाहुँदै पनि, केही अब सुमना श्रेष्ठहरूको जुन अब होइन शिक्षा मन्त्रालयमा अब केही अलिकति यसो हेर्नुहुने खालको अब जस्तै केही भनौँ न जस्तै त्यो अब शिक्षकहरूले राजनीतिमा पछि अब राजनीति दलको संस्थाले नपाउने कुरा सारा कुराहरू होइन, अब त्यो त्यसलाई हामीले सकारात्मकै मान्नुपर्ने हुन्छ, अब कतिपय कुराहरू उहाँहरूले अब सिक्दै हुनुहुन्छ पनि फेरि होइन, सिक्दै जाने हो त राजनीति भनेको त, यो समय लाग्छ फेरि यसलाई सुधार गर्नु पनि, अब यो सबैभन्दा ठुलो कुरो अब यो रवि यो पिदमा पुग्नुको कारण चाहिँ रवि नै हो, रविकै कारणले पहिले रविलाई नै रविकै कारणले पार्टी बनाएको थियो फेरि, यदि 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 डाक्टर ज्ञान बस्नेत अथवा म भनौँ अथवा अर्को कुनै एबिसी भनौँ कसैले यही राष्ट्रिय स्वतन्त्र पार्टी खोल्थ्यो भने यति छिटो यति धेरै प्रोग्रेस हुन्थेन होला, रवि लामी छानेको नाम र रवि लामी छानेको पपुलारिटीले नै यो पार्टी बनायो आज, त्यो सिद्धान्तको पनि मतलब छैन मान्छेलाई, विचारको पनि मतलब छैन, नीतिको पनि मतलब छैन, रवि लामी छानेको एउटा क्रेज र ह्विमले यो पार्टी बनाएको थियो, आज पिकमा पनि रवि लामी छानेकै कारण पुग्यो र पिकमा पनि रवि लामी छानेको कारण पुग्यो, उहाँकै कारणले हो, किनकि हामीले पटक पटक भनेको थियो भन्दा मैले पटक पटक बोलेको छु होइन, जनतालाई धोका दिने छुट छैन, अब यो छानबिन समितिमा बनाउने कुरामा मेरो गोरुको बाढे टक्का गर्नु हुँदैन, रवि लामी छानेले खुल्ला चुनौती दिनुपर्छ, खुल्ला चुनौती
समष्टि सम्मति मात्रै किन न्यायिक आयोगै बनाएर चाहिँ गर्नुहोस् भनेर किन चुनौती दिनुभयो? यदि उहाँ चाहिँ फेयर हुनुहुन्थ्यो, यदि उहाँ चाहिँ निर्दोष हुनुहुन्थ्यो भने होइन, यो कागजको चिरकट हो, यो चिरकट आधारमा मलाई किन मलाई प्रश्न गर्ने, काङ्ग्रेस पनि चोखो हो भनेर बरु चाहिँ के त काङ्ग्रेसले उल्टै प्रश्न गर्ने चाहिँ अब त्यो खालको कुराहरू गर्नुभयो, प्रतिशोध साध्ने चाहिँ अब कतिपय जनताले राम्रोसँग मूल्याङ्कन गर्दै जनता त अहिले एकदमै चेतनशील मैले अब भइसकेको छ, तर चेतनशील कसरी भन्ने पुराना चाहिँ ललिता निवास बेच्ने, जनतालाई भुटानी शरणार्थी बनाएर बेच्ने, गिरीबन्धु खाने, तपाईँको एनसेल खाने, यस्तै नेता त जितायो अधि होइन, त्यस्तै पार्टी त जितायो, अब यही नै देखियो किनकि अब त्यो परिवर्तन खोज्या होइन रहेछ है नेपालको जनता। इलाम भनेको एकदमै अब शिक्षित होइन, पूर्वको एकदम राम्रो ठाउँ, अब त्यहाँको 90% मान्छे शिक्षित होला, त्यहाँनिर 80-90% 100% त चाहिँ होइन, अब त्यस्तो ठाउँमा फेरि हामीले के गर्नु पऱ्यो भने जसरी होस् जनताको भडले त स्वीकार गर्नै पर्यो, यो त मान्दिनँ भन्नु पनि पाइएन, जनताको अभिमतलाई फेरि अब के भन्नु पऱ्यो, यो त गलत भनेर नि कसरी भने जसले जित्दै पनि फेरि फेयर इलेक्सन भनिएको छ, सबैले आफ्नो इन्जिनियर गएको छ, सबैलाई जीव बोल्ने मौका दिएको छ, रविका सबै कोर टिमै गृहमन्त्रीको झन्डा हल्लाउँदै उहाँ गएर चाहिँ घोक्रो सुकाएकै हो, सारा मन्त्रीहरू नै गाडी लगेर सत्ताको दुरुपयोग गरेर आचार संहिता उल्लङ्घन गरेर त्यत्रो दिनसम्म रविले त्यहाँ नाटक त देखाए नि त, यो सब गृह मन्त्रालयको अब आडमा अब त्यहाँको मन्त्रीको डन्डा चलाएकै हुन् तिनले होइन, अरूलाई त्यस्तो गरेको उनी अनि दोस्रो तेस्रो भइदिया भए पनि हुन्थ्यो, हेर्नुहोस् त मतान्तर कति फरक, अनि उहाँ पहिलाको प्रश्न त भइदिएको भए कति फेरि बोल्नु हुन्थ्यो होला होइन, सिधा कुरा चलाउनु हुन्थ्यो नि पहिला कसरी बोल्नु हुन्थ्यो होला, फेरि प्रश्न यहाँ छ नि त, आफै गृहमन्त्री सबै त्यो सोर्स परे गरेर मेसेज गरेर उहाँ चाहिँ गएर चुनावी मैदान गर्नुभयो जानुभयो, घोक्रो सुक्ने गरी रातभरि नै उहाँले भाषण गर्नुभयो, हामीले हेऱ्यौँ त्यो 18 घन्टा बोल्नुभयो उहाँले भन्ने कुरा, मान्छे त थिए त कहाँ कहाँ मान्छे, अब त्यो भिडले अब निर्णय गर्दैन, त्यो अब हाम्रो त कोही रमिते हुन्छ, कोही अरू पार्टीको पनि के बोल्छ यसले भनेर बुझ्न आएको हुन्छ, म नि क्षेत्रमा थिएँ नि त स्वतन्त्र उम्मेद्वार, त अनुभव क्या, अब भोट दिन्न भनेर कसैले भन्दैन, तर यो चिज सबैले दिने रहेछ, यो दिन्छु भन्छ सबैले, उहाँहरूको अहङ्कार दम्भ घमण्ड सम्झिनुहोस् त, घोषणा हुन मात्रै बाँकी हो भन्नुभयो सोनी मुवाले, यसो अहङ्कार दम्भ सँगसँगै राजनीति अलिक नबुझेको आलो काँचो जस्तो स्ट्राटेजी पनि सबै उता चाहिँ तनाउ र चाहिँ अब चित्तौनकै स्ट्राटेजी पनि त्यहाँ प्रयोग हुँदैन, यो त भूगोल जियोग्राफी मान्छेको सेन्ट्रीमा जात जाति छुट्टै कल्चर पनि छ, राजनीति भनेको कल्चर हो, त्यहाँको स्थानीय बासिन्दाको धारणा पनि हो, सबै कुरा छ नि त, त्यो त भूगोल अनुसार फरक हुन्छ, जियोग्राफी अनुसार फरक हुन्छ, पल्लो गाह्रो ओल्लो गाउँमा फरक छ, भनेपछि यही चित्तौनकै जस्तो मानव सागर उर्लिहाल्छ, अथवा चाहिँ अब सोडिङ वर्गलेको चाहिँ अब हैसियतमा त्यहाँ पनि केही फरक पर्दैन भने उनीहरूको यो एकसूत्री एकपक्षी आङ्कलन भयो होइन, अब सबै अब सोडिङ वर्गले त हुन सक्दैन, उहाँ त अलिकति पढे लेखेको यस्तो होइन, अब एउटा विद्वान भन्ने पनि छ नि त, छुट्टै खालको रिपुटेसन थियो उहाँको, अर्थशास्त्री हिजो काङ्ग्रेसमा पनि अब राम्रै अब पोस्टहरू खाइसकेको होइन, त्यहाँबाट चाहिँ अब त्योभन्दा माथिल्लो पोस्ट लोभले यता आउनुभएको भन्ने कुरा पनि कहीँबाट लुकेको छैन, उहाँ चाहिँ अवसरवादी भन्ने कुरा पनि कहीँबाट लुकेको छैन छ र, भनेपछि अब उहाँको व्यक्तित्व पनि फरक थियो, पढे लेखेको बाहिरबाट पढेर आएको, अब सबै कुराहरू अब हार्वर्ड विश्वविद्यालय पढेर आएको भन्ने किसिमको अब परिवेशहरू छन्, अब त्यसले पनि छुट्टै काम गरौँ, र त्यति बेलासम्ममा अब रवि र राष्ट्रिय स्वतन्त्रताको चाम जुन त्यो छ नि पार्टीको त्यो पनि छुट्टै थियो, अनि अहिले अब त्यो त्यस पछाडि अब जुन माहौल बिग्रिँदै गयो, यो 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 पुराना दलहरूको चाहिँ सत्ताको चाहिँ अब टेको बन्दै गयो होइन, अनि हो त हिसाब किताबले अनि यो अवस्थामा आएको अब भन्ने चाहिँ मलाई लाग्छ, तर जनता चाहिँ अब चेन्ज भएन भन्ने कुरा पनि स्पष्ट छ, किनकि अब नयाँ पनि झनै पुरानो भन्दा खराब भइसक्यो भन्ने बुझाइ पनि एउटा कुरा, अनि अघि मैले भने नि 7 पूजादेखि म कङ्ग्रेसी उसैले हाल्छु, अथवा म त एमाले नै हो, अब होइन मैले रवि लामी छानेको यही बेला सहकारीको प्रकरण बाहिर नआएको भए र सत्तामा नगएको भए रवि लामी छानेको फरक हुन्थ्यो, फरक हुन्थ्यो, जित्न सक्थे, जित्न सक्थे, उनले चाहिँ चान्सेस एकदम आइ थियो, उनले सत्तामा कहिले पनि जानु हुँदैन थियो, 22 सिटमा गएर उनीहरूले बाहिरै यो संसदको कार्यकाल त्यो नगएको भए यिनको चाहिँ जनतामा भ्रम त बाँकी रहन्थ्यो नि त, किनकि भ्रमको पोको खुल्दैन, भ्रम बाँकी रहन्थ्यो, जनताको लागि त राम्रै भएछ नि, छिटै भ्रमको पोको खुल्नु मलाई एकदमै राम्रो लागेको छ, कि अझै पनि मौका छ, कि सुध्रिनु पर्यो, सुध्रिने मौका त सबैले पाउँछ नि त, किनकि एमाले पनि सुध्रिने मौका छ, कङ्ग्रेसले सुध्रिने मौका छ, दलै खारेज गर्नुपर्छ भन्ने त जनताको चाहना होइन नि त, यो त दल त डेमोक्रेसीमा चाहिन्छ, कङ्ग्रेस पनि हामीले चाहिन्छ, पुरानो पार्टी एमाले पनि चाहिन्छ होइन, तर यिनीहरू सिद्धान्त अनुसार चलिदियोस्, संविधानका अनुसार चलिदियोस्, डेलिभर दियोस्, काम गरोस् होइन, अब चाहिँ राष्ट्र र यो भूगोललाई चाहिँ सेन्टरमा राखेर काम गरौँ, जनतालाई धोका नदिउन्, भ्रष्टाचार कम गरौँ, गल्ती स्वीकार गरौँ है, एटलिस्ट आफ्नो मान्छे भएको कारणले त्यसलाई चाहिँ उन्मुक्ति नदियोस् है, अपराधी अपराध गरेको खण्डमा भन्ने हाम्रो चाहना त हुन्थ्यो त, अनि उम्मेदवार छनौटमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले अलिकति त्यो पनि डरलाग्दो कुरो उहाँको हो, अब गर्न नसके जस्तो हो, जस्तो उहाँको मिलन लिम्बू
जसको पृष्ठभूमि माओवादी थियो, एक हप्ता अगाडिसम्म उहाँ माओवादीको कार्यकर्ता हुनुहुन्थ्यो, हुन त पत्रकार पनि हुनुहुन्थ्यो, जहाँ भेटिन्छ बाहुन छेत्री रेटिन्छ भनेर उहाँ बोल्नु भएको रहेछ, पहिचानको कुरा गर्दै हिँड्नु भएको रहेछ। उहाँको यो कारणले उम्मेदवार छनौट र मिलन लिम्बूको चाहिँ जुन किसिमको चरित्र परिचय बन्यो त्यो पनि रविले हार्नुमा, अब त्यो पनि त्यो पनि ठुलो कुरा हो, किनकि भोटर्स भोट त सेन्टिमेन्ट पनि हो नि त फेरि एक किसिमको, होइन मान्छे गतिले मात्रै भएर पनि अधिगमन हुनु पर्यो, हिजो विगत पनि हेर्छ नि त भोटर्सले त, होइन छेत्री बाहुन भेटिन्छ घाँटी रेटिन्छ, त्यो भेटियो भने घाँटी रेटिन्छ भनेको त हो नि, त्यो त स्पष्ट हामीले मैले पनि सुने भिडियोमा बोलेकै कुराहरू छ, रेकर्ड नै भएको रहेछ त्यो कुराहरू, होइन अब हो त्यो विगत माओवादीको अब कार्यकर्ता फेरि 10-15 दिन अगाडि मात्रै अब यो माओवादीबाट 2-4 महिना अगाडि माओवादी चाहिँ आउट भएको, होइन अब निस्केको त्यस पछाडि स्वतन्त्र रूपमा चाहिँ आफूले घोषणा गरेको, फेरि स्वतन्त्र रूपमा पनि 1 महिना जति प्रचार गरिसक्नु भएको छ उहाँले स्वतन्त्र के, त्यसमा चाहिँ के भन्छ रविको पार्टीमा म जाँदै जान्न मरि गए पनि रविसँग के छ र जानु, म त स्वतन्त्र भनेर बोल्नु भएको छ, फेरि त्यसको त्यो स्वतन्त्र घोषणा 1 महिना पछाडि रविसँग सङ्गत भयो, उहाँहरू पहिलेको सहपाठीसँगै काम गर्ने पत्रकारै अथवा उहाँ प्रस्त त उहाँ पत्रकार केही हुनुहुन्थ्यो, त्यो हिसाबको तपाईँ एउटा सार्टकट भएर कुनै सेटिङमा त्यो ठ्याक्क आएको उहाँलाई उठाउन गरेर इलामको चिप त्यहाँको चाहिँ स्थानीय लिम्बू पनि भएको, होइन र हो त हिसाब किताबले गरेको, तर त्यो चाहिँ अत्यन्तै अब अराजनीतिक थियो भनेर मैले पहिला नै भनेको छु, किनकि त्यो प्राइमरी इलेक्सन भन्छ नि इन्टर्नल पार्टीभित्रको, त्यसमा चाहिँ अब त्यो त्यो भयो त्यो पनि त्यो नाटक पनि उनीहरूले रच्नु हो, फेरि 5 जनाको चाहिँ सिफारिस गरेर त्यहाँको पार्टीले राष्ट्रिय स्वतन्त्रको पार्टीले स्थानीय रूपमा चाहिँ अब कार्यकर्ताले भोट गरेर त्यो भोट नाटक मात्रै त कुनै अर्थ भएन, त 5 जनै कोल्याप्स सिद्धि त्यो कुरा त्यस्तो गऱ्यो भने किन नाटक गर्ने भन्ने प्रश्न हो नि त, रमेश परसाईको समेत कुरा आएको थियो नि त एकचोटि त, होइन उहाँ पनि फिल्डमा जानुभयो, बरु उहाँलाई उठाएको भए केही हुन्थ्यो कि सारा कुराहरू छन्, अनि यो चाहिँ अब यो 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 क्यान्डिडेट सेलेक्सन गर्ने कुरा पनि त्यसमा चाहिँ गम्भीर त्रुटिहरू भयो, होइन अब मिलनजी यो मान्छे त अब अब व्यक्तिगत रूपमा चिन्दिनँ, तर पनि उहाँको त्यो विगत र चाहिँ त्यो सेलेक्सन गरेर प्रक्रियाको कुरा समेत, होइन अनि ठाउँ पनि त्यस्तै भयो, किनकि चितवन र चाहिँ अब भनौँ न रम त्यो तनहुँतिरको अब त्यो त्यो उसलाई नजिरेर हेरेर उहाँहरूले अब त्यो खालको एउटा चाहिँ आन्दोलन गर्नुभएको थियो, होइन अब त्यो त्यो त सधैँ त हुँदैन नि त, अनि अब त्यही नै भन्छु, र सबैभन्दा ठुलोको त ठुलो कुरो त पार्टीको अब नेतृत्वकै कुरा हो, किनकि उहाँ अनि जनताले पार्टीको नीति विचार सिद्धान्त पनि खोजे हो, रवि लामिछानेको पार्टी नीतिविहीन हो सिद्धान्तविहीन हो विचारविहीन हो भनेर आरोप खेप्दै आएका थिए, अब त्यो पनि खोजे हो कि त्यो पनि एउटा कुरा हो, सबैभन्दा ठुलो कुरो त अब रविजीको जुन अहिले जुन चरित्र चरित्र मुछिएको छ नि जुन किसिमको, होइन उहाँले के गर्नुपर्छ भने यो जो सहकारी नै भन्छु म त्यसै पनि ठुलो कुरो, किनकि उहाँले त्यसमा चाहिँ खुल्ला रूपमा चुनौती दिएर न्यायिक आयोगै गठन गर्नु भन्नुपर्छ, न्यायिक आयोगै गठन गरेर अगाडिबाट म चुनौती दिन्छु, म खुल्ला सुल्ला गर्नुहोस् ल ल स्वतन्त्र एउटा चाहिँ आयोग गठन गरेर चाहिँ अगाडि बढौँ, भनेपछि यसको सङ्केत निडाक साहब जसहरू त ठुलो ख्वाब देखाइरहनु भएको थियो, अहिले तिमीहरूले गठबन्धन गर महागठबन्धन गर हाम्रो काहीँ तिमीहरूसँग यो गठजोड अथवा जोडघटमा कहीँ चाहिँ केही भेट हुँदैन, मिसन 84 भनेर हामी लाग्छौँ र 84 हामी एकल बहुमत ल्याएर सरकार बनाउँछौँ भन्नुभएको थियो, यो सिम्टोम यो लक्षणले चाहिँ उहाँहरूको मिसन 84 हालत के हुने, अब यो यसलाई नै अब कि एउटा इलाममा सामान्य हारजित हुनु लोकतन्त्रमा सामान्य कुरा हो, एउटा इलाम हार्दैमा अझै अरू त तपाईँको 164 ठाउँ त बाँकी नै छ नि, होइन यसो छ अरू पार्टीको लागि चाहिँ तपाईँले भने जस्तो चाहिँ ठिक लागु हुन्छ, एउटा सिटमा जितेर के भन्दा अन्त छँदैछ भन्ने कुरा, कङ्ग्रेस एमालेलाई चाहिँ फरक पर्दैन थियो एक ठाउँमा हार्यो भने, अब त्यो राष्ट्रिय उहाँ त एकदम तलैसम्म छ नि त माथिदेखि, उनीहरूले चाहिँ फरक पक्कै केही रूपमा पर्दैन थियो यसले चाहिँ, एउटा सिट बढेर घटेर उनीहरूलाई केही फरक पर्दैन क्या ठुलो पार्टी भएको कारणले, होइन तर राष्ट्रिय स्वतन्त्र पार्टीको हकमा चाहिँ यसले ठुलै असर पुग्छ, यसले यो जित्दै भए त्यसको मेसेज के जान्थ्यो, त्यसको मेसेज चाहिँ यो ल अब ठुलोलाई त्रास हुन्थ्यो ठुलो दलहरूलाई, ल अब 84 यसले चाहिँ के गर्थ्यो भने अब हामीलाई गाह्रो छ स्ट्राटेजी चेन्ज गर्नुपर्छ रणनीति बदल्नुपर्छ यसलाई चाहिँ रिथिङको लागि चाहिँ फोर्स गर्थ्यो, होइन भने यसले चाहिँ रविको पार्टी अथवा रवि क्रेज घट्यो भनेर देशैभरि मेसेज जान्छ, देशैभरि खालको मेसेज जान्छ, यसले बेफाइदा गर्छ कि उनीहरूले नयाँ सिराबाट अगाडि बढ्नु पऱ्यो सत्ताबाट बाहिरेर फेरि जनतामै जानु पऱ्यो, सत्ताबाट बाहिरिनु पनि त्यति सजिलो छैन अहिले, जेलमा जानुपर्ने सम्भावना त्यो त धेरै कुराहरू छन् त्यसमा त, गृहमन्त्री छोड्ने बित्तिकै त सत्ता पनि ढल्छ अथवा गृहमन्त्री छोड्ने बित्तिकै सत्तै ढलिहाल्छ भन्ने त होइन, उहाँले कसरी विदाई हुनुहुन्छ पहिला जस्तै सबैलाई मन्त्री लिएर चाहिँ आज सत्ताको समर्थन फिर्ता लिउँ भन्नुहुन्छ कि अथवा म मात्रै सत्ताको बाहिर बस्दिन्छु भन्नु त्यसमा भर पर्ने कुरा हो त्यो चाहिँ, होइन अब होइन सबैजना निक्लिने कि अथवा चाहिँ एकजना मात्रै जाने त भन्ने चाहिँ प्रश्नहरू पनि हुन्छ, होइन अनि अब त्यो अब कसरी जानुहुन्छ भन्ने कुरा हो, तर अब अहिलेको जुन अब अवस्था आयो अब त्यो चाहिँ अब माने रविको पार्टी रवि अत्यन्तै अप्ठ्यारो अवस्थामा हो, अब यो अत्यन्तै सङ्कटको यो यो सङ्कटको सूचक हो,
उहाँहरूले सुध्रिनुपर्छ मैले भने नि सुध्रिनु सबैले राजनीति गर्न जान्नु भए होइन रहेछ उहाँले भन्ने उहाँहरू अब लड सिक्दै हुनुहुन्छ मैले भने नि सबैजनाले राजनीति त सिक्नुपर्छ साइबरमा चाहिँ अथवा फेसबुकमा मात्रै लेखेर हुँदैन साइबर सेना मात्रै चाहिँ आइटीका चाहिँ मान्छे मात्रै त्यहाँ राखेर हुँदैन अरूको प्रोफाइलमा चाहिँ नराम्रो कमेन्ट गराएर मात्रै हुँदैन हाइजा गरेर मात्रै हुँदैन होइन अब त्यो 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 होइन त कुरो त यसको ठुलो झट्का हो यो एकदमै ठुलो झट्का र उहाँहरूले सुध्रिनुपर्छ होइन भने अघि मैले ठुलो दलको लागि भने फरक नपर्न सक्थ्यो तर यो रविको अब उदयमान एउटा चाहिँ नेतृत्व जुन खालको एउटा सपना चाहिँ अब बोकेर भने यो पार्टीको भविष्य नै धरापमा पर्यो यो अब धर अब उहाँहरूले यसलाई कसरी लिनुहुन्छ कसरी अब कसरी अगाडि बढ्नुहुन्छ अब जनतासँग कसरी जोडिन चाहनुहुन्छ मिसन 84 अब जुन छ चुनाव कहिले हुन्छ त्यति बेला लागि अब कस्तो एजेन्डा ल्याउनुहुन्छ अहिले गृहमन्त्री भएको बेला चाहिँ अब कसरी काम गर्नुहुन्छ अरू मन्त्रीले कसरी काम गर्छ सहकारीको इस्युलाई उहाँले कसरी ट्याकल गर्नुहुन्छ होइन आफूलाई मात्रै चोख्याउनुहुन्छ कि अरूलाई पनि कारवाही गर्नुहुन्छ त्यो त्यो पीडितहरूलाई कसरी हेर्नुहुन्छ अब यस्तै यस्तो अब सबै कुराहरूमा भर पर्ने भयो र अब बन्ने समीकरण भने अग्नि परीक्षामा रवि लामी उहाँ त एकदमै अब उहाँको यो पार्टी नै अब एक किसिमको होइन अब अग्नि परीक्षाभन्दा पनि ठुलो अब परीक्षामा चाहिँ अब उहाँहरू हुनुहुन्छ जुन इलामदुईको सङ्केत भनेको यही हो कि वैकल्पिक शक्तिले पनि चाहिँ अब अब यसले पनि विश्वास टुटेको अवस्था बरु जस्तो होस् बरु पुरानै अब ठिक हाम्रो लागि चिनेको जानेको कमसेकम डिल गर्दै आएको होइन अब 35 वर्षदेखि डिल गर्दै आएको यसरी जडा गाडेको होइन रिसाए पनि त्यही खुसाए पनि त्यही भनेपछि बरु यसैलाई चाहिँ अब दिन्छौँ भनेर त्यो आएको कुरा त हो नि त्यो त भनेपछि ठुला पार्टीहरूलाई ढुक्क हो अब ठुला पार्टीलाई करिब करिब खासै यो पार्टीले हामीलाई अप्ठ्यारो पारे होइन रहेछ भन्ने मेसेज उनीहरूलाई भयो अब त्यो त्यो मेसेज पनि गयो अब डाक्टर साहब जस्तो यो त ठिक छ रवि लामिछानेको हरकत त्यो पार्टीको चरित्र त्यो पार्टीको काम कारवाही रवि लामिछानेको आरोप ती सबै कुराले यहाँनिर खेल्यो होला र यो लज्जास्पद अवस्थामा घन्टी पार्टी पुग्यो होला एउटा छ नि डाक्टर साहब वंश परम्परा अथवा राजकुमारहरू नै राजनीतिमा सफल हुने सम्भावना चाहिँ लगभग देखा जस्तो लाग्छ अब हुन त यो अन्तिम नतिजा होइन इलाममा त धेरै मतान्तरले सुहाङ अगाडि छन् सुभाष चन्द्र नेपालका पुत्र अब बझाङमा पनि काङ्ग्रेसका नेता मरेपछि उनकै छोराले टिकट दिएको थियो अहिलेसम्म थोरै झिनोमतले भए पनि उनले लिड गरिरहेछन् यहाँ मैले कुराकानी गर्दा अब यति बेला त के भोठ्याएकै म भन्न सक्दिनँ यो सङ्केत के हो वंश परम्परा हामीले राज संस्था विदाई गऱ्यौँ गणतन्त्रवादी भयौँ भनेर ठुल्ठुलो नाक पनि बनायौँ हामीले गर्व पनि गऱ्यौँ गणतन्त्रमा यो विरासतका भरमा चाहिँ राजनीति गर्ने दिन छैन गए भनेर सुदूरपूर्वमा एमाले त्यही अभ्यास गर्यो सुदूरपश्चिममा काङ्ग्रेसले त्यही अभ्यास गर्यो सुदूरपूर्वमा लगभग जित निश्चित जस्तै देखिन थालेको छ हुन त के हुन्छ अझै 50,000 चान्चुन बाँकी छ होला यहाँ र मैले गर्दा सुदूरपश्चिममा पनि त्यस्तै छ तर थोरै झिनोमतले काङ्ग्रेस अगाडि छ यदि यी दुईवटा राजकुमारले जित्यो भने त वंश परम्परालाई त हामीले त निरन्तरता देछौँ नि त अनि के को गणतन्त्र के को राजालाई गाली गर्ने के को राजकुमारले युवराजलाई मारा धेरा त किन चाहिँ गाली गर्नु पर्यो त हेर्नु त हामी वंश परम्परामा रमाएको त्यो एकदमै फ्याक्ट कुरा गर्नुभयो किनकि अब यो हाम्रो साउथ एसिया नै ग्रस्त छ यो मामलामा होइन हजुर बाबुमारीदेखि छोरा अथवा चाहिँ अब बाबुमारी छोरी अथवा जो छ अलिकति अब होइन बोल्न सक्ने अथवा चाहिँ दुई खेटल हिँड्न सक्ने जो छ होइन अब त्यो हो नि त होइन त्यसले उठाउने चाहिँ अब परम्परा चाहिँ हाम्रो चाहिँ छ अब यो अत्यन्तै अब गलत अभ्यास त यो गलत अभ्यास होइन हाम्रो चेतना विकासै भएर नि मत त खोजी त्यहीँ हालिरहेको छ त्यही जनताले अब त्यही त्यसैले अनुमोदन गर्ने अवस्था छ हिजो एमालेमा त यो त पुरानै परम्परा हो कि अब यो त मैले भने सेन्टिमेन्टल भोट होइन यो ब्ल्याकमेलिङ भोट पनि भन्न सक्यो त्यसलाई चाहिँ सहानुभूतिको भोट पनि भन्न सक्यो होइन अब मान्छे हामी त इमोसनल छौँ नेपाली जनता भोट हालिदिइहाल्छौँ सोच्दैनौँ एउटा चाहिँ होइन अब यति हामी जगड्यौँ कि अब उमा यो दास जस्तो भयो कि हाम्रो चाहिँ यो रिफ्रेस कहिले गर्ने हो कम्प्युटर भयो रिफ्रेस गर्न ठ्याक्क क्लिक गरेर हुँदो रहेछ कि मतको ट्रेन हेर्दा त्यस्तै देख्यो है कम्प्युटर भयो ठ्याक्क रिफ्रेस गरेर बटन थिचेपछि रिफ्रेस भयो हाम्रो माइन्डलाई अब ब्रेन वास भइसकेपछि यो रिफ्रेस गर्नु पनि गाह्रो रहेछ होइन एउटा पार्टीको आइडियोलोजी त बिला भिराइदिइसकेपछि त्यो साँगुरो बक्सबाट हामी कहिले पनि निस्किन सक्दै सक्दैनौँ अब एउटा पहिचान बाहेक नि एउटा पहिचान बाहेक माओवादीले त उम्मेदवारै दिएको थिएन पूर्वमा माओवादी पश्चिममा दिएको थियो माओवादी एकीकृत समाजवादी राप्रपा अरू अरू पार्टी त धेरै अस्वीकार भए जस्तो देखियो अब के देशमा जनताले दुई पार्टीको अभ्यास गर्न खोजेको सङ्केत हो त्यो अब त्यो पनि अब त्यो जस्तो पनि देखिन्छ अहिले हेर्दाखेरि किनकि अब कङ्ग्रेस र एमाले कि अब जता पनि चाहिँ अब त्यो खालको चाहिँ प्रभुत्व भइसकेपछि होइन अब सँगसँगै अब जातीय राज्यको मागको जुन कुरा छ अब त्यो पनि अब इलाम दुईले त अब त खारेज गर्यो अस्वीकार गर्यो खारेज गर्यो त्यो त होइन तैपनि पनि मैले चाहिँ सकारात्मक लिएको थिएँ अब डकेन र अब थेगिमको उम्मेदवारीलाई जुन खालको एउटा जातीय राज्यको मागेर उहाँ निक्लिनु भएको थियो म त जातीय राज्यको झिपी पक्षमा हो हजुर होइन तर चुनाव जितेर आएर
अब त्यसलाई चाहिँ त्यो अनुसारमाथि चाहिँ आफ्नो बहुमत पुऱ्याएर त्यो सभा होइन त्यहाँको चाहिँ प्रदेश सभाबाट चेन्ज गर्नु हो भने जुनसुकै अब नाम भए पनि मान्न तयार हुनुपर्छ। संविधानले हो त बाटो दिएको छ नि त, शान्तिपूर्ण चाहिँ ट्रान्सफर गर्नुपर्छ है सोसाइटी भन्ने कुरा संविधानमा दिएको छ होइन। प्रदेशको नाम चाहिँ कसले राख्ने भन्ने कुरामा संविधानमै छ त्यो कुरा, त्यहाँको उपस्थित दुई तिहाई संसदले चाहिँ हस्तक्षेप गरेर चाहिँ निर्णय गरेपछि हुने भन्ने कुरा छ। उहाँको उम्मेदवारले के सङ्केत गरेको थियो भने नि अब आउँदो 84 पनि अब जातीय राज्यको पक्षमा भएको उम्मेदवारहरूले होइन जनतामा गएर एक किसिमले अब भोट मागेर दुई तिहाई पुऱ्याएर चाहिँ अब त्यो चेन्ज गर्ने एउटा वातावरण बन्यो नि त। उहाँहरू त हतियार उठ्ने तयार हुनुहुन्छ, फेरि जबरजस्ती गर्ने त्यो हतियार उठ्ने रक्तपात जुन छ नि त्यो शक्ति प्रयोग गरेर चेन्ज गर्ने कुरातिर रोक्छ नि त। त्यो मलाई राम्रो एडभाइस लागेर मैले उहाँलाई समर्थन पनि गरेको, किनकि अब त्यो त्यहाँको दुई तिहाई अब सभासदले त्यो निर्णय गरेको त हामीले मान्नु पर्यो, चुनावबाट आउनु पर्यो, त्यो पनि ठिक छ होइन। तर कुरा के हो भन्दाखेरि अहिलेको परिवेशमा चाहिँ अब अहिलेको परिवेशमा चाहिँ अब जातीय राज्यको पक्षमा जुन खालको थियो त्यहाँ त्यसलाई अस्वीकार गरेको, तर सँगसँगै अहिले कुरा के पनि आएको छ भने अब उहाँले चाहिँ अब हार्ने सम्भावना देखियो, ढकेन्द्रले जित कतैबाट पनि जित्ने कुरा चाहिँ अब देख भएन उहाँले होइन। हाम्रो त जित्ने र भोट हाल्ने चलन छ नि त, उहाँले कतैबाट चाहिँ अब जित्ने सम्भावना नदेखेपछि अब कङ्ग्रेसलाई हालौँ भने बाहुन ब्राह्मीण वर्गको पर्नुभयो उहाँ होइन डमर होइन उहाँ छेत्री वर्गको पर्नुभयो, उहाँलाई माथि पुर्याउँदाखेरि अब त्यो त्यहाँको चाहिँ अब कन्सेप्ट बिग्रिने, त्यसो हुँदाखेरि अब जातीय राज्यको पक्षमा हुनेले पनि चाहिँ यता सुवाङलाई नै भोट हालेको भन्ने कुरा पनि आएको छ होइन। मार्केटमा त्यो किसिमको छ, त्यहाँको धर्मगुरुले पनि त्यसरी नै आह्वान गर्नुभएको कुराहरू समेत छ। त्यहाँ धर्मगुरु हुनुहुन्छ नि त उहाँको सबैले उहाँको उहाँले अब 8-10,000 भोट चाहिँ अब क्याप्स पकडमा छ भन्ने प्रश्नहरू छन् होइन। अनि डकेन्द्रले हार्ने भइसकेपछि अनि यता चाहिँ बरु चाहिँ लिम्बूकै छोरालाई जिताउँ, एमाले चाहिँ अब जातीय राज्यको विपक्षमा भए पनि लिम्बूको छोरा त हो नि त, भोलि उसलाई चाहिँ प्रेसर गर्न सकिन्छ, काम लगाउन सकिन्छ, हाम्रै जातको है होइन। हार्नेलाई किन छेत्रीको छोरालाई किन चित्र पठाउँ भन्ने हिसाबको त्यो किसिमको त्यहाँ चाहिँ माहौल पनि बनो भन्ने कुरा पनि आयो होइन। मलाई यो फ्याक्ट नै लाग्छ। जस्तो कोशी प्रदेशमा नाम राखेको विषयमा पहिचानको आन्दोलन चलेको थियो, यदि त्यहाँ पहिचानवादी उम्मेदवार डकेन्द्र थेगिमले चुनाव जितेको भए त्यो मुद्दा अझै पेचिलो बन्थ्यो र त्यो आन्दोलन अझै पेचिलो बन्थ्यो होला। अब उहाँको मुद्दा अथवा पहिचानवादी उम्मेदवारले हारिसकेपछि एक प्रकारले कोशी प्रदेश नै ठिक रहेछ, पहिचानको कुरा जरुरी होइन रहेछ भन्ने मेसेज गएको हो। त्यो त एकदमै यसले दुईवटा कुरा देखायो, एउटा शान्तिपूर्वक पनि नाम चेन्ज गर्न सकिँदो रहेछ हजुर, जातीय राज्यमा विश्वास गर्नेहरूले अब आउँदो चुनावमा 14 जिल्लाको क्षेत्रमा मान्छे उठाएर जितेर आउनु पर्यो, माथि बहुमत पुर्याउनुहोस् चेन्ज गर्नुहोस् हामी मान्छौँ होइन। तर अहिलेको अब डकेन्द्रको चाहिँ अब त्यो मत हेर्दाखेरि चाहिँ डकेन्द्रको मत हेर्दाखेरि चाहिँ अब जातीय राज्य चाहिँ हुँदैन, जातीय राज्य पनि हुँदैन, राष्ट्रिय स्वतन्त्र पार्टी पनि हुँदैन भन्ने मेसेज हो। त्यो करिब करिब अब स्वतन्त्र पार्टी मुख्य कुरो त्यही हो, राष्ट्रिय स्वतन्त्र पार्टीले पनि त्यो चाहिँ गर्नु पर्यो, आफू चेन्ज हो होइन। अब स्टन्टबाज धेरै भयो, धेरै विवाद त मुछ्यौ, प्रधानमन्त्री देशको लिड गर्ने 84 चाहिँ बहुमत दिने सपना देखाउँछौ तर धेरै मुछ्यौ होइन, त्यसो हुँदा चेन्ज भएर आऊ, आफ्नो चाहिँ कार्यशैली र सोचमा चाहिँ बदल, बदमास गरेको छौ भने अकन्ट्रोल बढ्न कानुन गठन उभियौ, किन चाहिँ त्यो समिति गठन त के बिग्रिन्थ्यो भन्ने प्रश्न त हुने, जनताले भोटबाट चाहिँ आन्सर दियो त होइन। कङ्ग्रेसले उठाएको कुरा उसको नैतिक रूपमा त्यो जायज थोकै थिएन, उसको चाहिँ ऊ पनि आफै बिग्रेकै देश बिगारे उनीहरू हो नि त, त्यही अब आफू सत्तामा हुँदा त्यो कुरा किन उठाएन भनेर मैले पहिले नै भनेको छु, उसलाई नैतिक अधिकार थोकै थिएन, अथोरिटी त्यो फरक कुरा, तर अब हो त्यो कुरा जायज छ, फेरि गृहमन्त्रीले अकाउन्टेबल हुनुपर्छ है ऊ आइसकेपछि भन्ने कुरा हो नि त। भनेपछि जनताले चाहिँ भोटको माध्यमबाट के गर्नु भन्दाखेरि आफूलाई पनि क्लिन चिट ल्याऊ, किन डराएको, अपराध गरेको थिएनौ अथवा त्यसमा संलग्नता थिएन भने छानबिन समिति बनाउने किन डराएको भन्ने चाहिँ अब प्रश्न पनि छ नि त। अब ओली र प्रचण्डहरूले कहिले कहिले बोलिसकेको अवस्था छ नि त होइन। भनेपछि इलामको सन्देश पहिचान पनि ठिक छैन, स्वतन्त्र पार्टीको हरकत पनि ठिक छैन, चेन्ज हो तर अब पहिचानको नाममा चाहिँ हुँदैन भन्ने किसिमको नि आयो, त्यो त त्यो एकदम गड हो नि, त्यो त पहिचानवादीहरूको पहिचानवादीहरूको गड हो, त्यत्रो आन्दोलन पनि भयो कोशी नामको विरुद्धमा, त्यति पनि भयो, यति हुँदाहुँदै पनि जनजातिको बाहुल्यता पनि छ, उनीहरूले अस्वीकार गरे हो त्यहाँ चाहिँ जातीय राज्यको कुरा गर्न ठिक छैन। अब यो त देशका लागि राम्रै सन्देश होला। अब यो भूगोल भनेको सबैको हो होइन, बाहुन क्षेत्रीय सबै जात जाति भाषा भाषीको होइन, 4/36 बात अब जातको फुलबारी भनेर उसले भनेको थिएँ 300 अगाडि, त्यही हो नि त, त्यो त त्यहाँ क्षेत्री पनि बस्छ, बाहुन पनि बस्छ, अब राई लिम्बू सबैको बसोबास हो, साझा भूगोल हो नि त यो त होइन। त्यसो हुँदाखेरि अब यो एउटा जातको मात्रै बाहुल्य जस्तो हो, अब यिनीहरूले उहाँहरू कसरी प्रस्तुत हुनुभयो भने
क्षेत्रीय बाहुन भेटिन्छ घाटी रेटिन्छ भन्नुको अर्थ नि यो चाहिँ क्षेत्रीय बाहुन जतिले यहाँबाट हटाउनुपर्छ राई लिम्बूको मात्रै भन्ने किसिम आयो नि फेरि समयले तपाईँ त राई लिम्बूकै भान्जा पर्नुभयो अनि यसो तपाईँले राम्रोसँग चिन्नु भएको छ जान्नु भएको छ भने कुरो यसो हो कस्तो खालको भाष्य तयार भयो भने जातीय राज्यको पक्षधरहरूबाट कस्तो खालको भाष्य तयार भयो भने नि क्षेत्रीय बाहुन चाहिँ बाहुनहरूको यो एरिया होइन राई लिम्बूको मात्रै यो चाहिँ लिम्बूवानको राई चाहिँ किराँतीहरूको मात्रै भन्ने किसिमको भाषा भयो के चाहिँ त्यो गलत हो नि त सबैको साझा भूगोल हो यो जातीयता भनेको चाहिँ जातको होइन कि यो चाहिँ सभ्यता भन्नेमा चाहिँ सभ्यताको कुरा हो भन्ने कुरामा उहाँले बुझाउनु सक्नु भएन यस्तो खालको एग्रेसिभ ढङ्गले उहाँहरू आउनुभयो क्या होइन लिम्बू लिम्बूवानकै हो अरू जातको पर्व त हुनुहुँदैन होइन किराँत अब माझ किराँत भनेको किराँतीहरूको मात्रै हुन्छ राईहरूको यो चाहिँ भन्ने किसिमको भाषा तयार भयो त्यो एउटा सभ्यता हो तर भूगोल सबैको साझा हो सबै जात जाति भाषा भाषीको यो चाहिँ साझा चाहिँ एउटा थल हो भन्ने कुराबाट चाहिँ उहाँहरूले जनतामा जानु सक्नु भएन यो कुरालाई चिर्नु पर्छ जनताको त्यस्तो किसिमको बुझाइ हो क्षेत्रीय बाहुन भेटिन्छ घाँटी रेटिन्छ भन्ने गर्छ त्यही हो नि त त्यो उम्मेदवारै हुनु त भन्ने मान्छे अहिले उम्मेदवारमा चाहिँ अब चौथोमा मिसन 84 के सङ्केत आउँछ भन्ने कुरा लगभग अब त्यो एकदमै अब यसलाई चाहिँ एउटा स्याम्पलको रूपमा लिने हो भने ठुलो पार्टीको लागि त अब यो एकदमै अब सामान्य नै कुरा भयो होइन ठुलो पार्टीले पनि पाठ सिक्नु पर्यो सुध्रिनु पर्छ है भन्ने कुरा हो आछुआछु त पारेकै हो नि त आछु शङ्का त थियो नि त अहिले पो भोट आएर त्यो किसिमको भयो त के हो भन्दा दुनियाँ नेता नेतृत्व चाहिँ गएर उहाँ चाहिँ थुप्रैको अब यसले चाहिँ गठबन्धनमा के त्यस्तो असर पार्न सक्छ अब जस्तो रविलाई गठबन्धनमा बसेर बोल्ने कतिको नैतिकता छ अरूमाथि प्रश्न उठाउने कतिको नैतिकता छ अब तपाईँको सहकारीको प्रकरणले खेदिएका छन् अब गठबन्धनमा यो इलाम र बझाङको चुनाव पछाडि केही त्यस्तो फेरबदल हुने सम्भावना देखियो त अब यो हनिमुन पिरियड त यो कट्दैन होइन तर सबैभन्दा ठुलो कुरो अब प्रतिपक्ष कङ्ग्रेसले अब यो अब संसद खुलेपछि कसरी अडान लिन्छ हिजोकै अडानलाई कन्टिन्युटी गरेर चाहिँ अब होइन रविलाई पनि थप नैतिकता त्यो त उहाँ त अहिले त सकमा पर्नु भएको छ अहिले इलामको झन् त्यसमाथि थपिएपछि त्यत्रो चाहिँ अब आफ्नो पावर प्रयोग गरेर उहाँ चाहिँ अब चाहिँ त्यस्तो कराएर आउनु भएको छ होइन अब भोट पनि अब अलिकति सम्मानजनक हार्दा पनि सम्मानजनक पनि भएन होइन सेकेन्डसम्म आइएको भएदेखि अलिकति ल है त्यहाँ चाहिँ थर्ड पनि भइएन थर्ड घाँटी घाँटीमा चाहिँ आयो है अब हाम्रो छ भन्ने किसिमको हुन्थ्यो भनेपछि सबैभन्दा लास्ट पार्टीको रूपमा चाहिँ त्यति स्थापित भइसकेपछि अब नैतिक रूपमा उहाँले आफूले प्रश्न गर्नुपर्छ उहाँमाथि उहाँको व्यक्तित्व नेतृत्वमाथि नै अब त्यो प्रश्न चिन्हको कुरा समेत हुन्छ अब गठबन्धनमा चाहिँ यता के हुन सक्छ अब गठबन्धनमा त अब यसमा त अब कङ्ग्रेस किनभने माधव नेपालले थप चिडिएका छन् मैले जुनसुकै बेला उथलपुथल गरिदिन सक्छु शेरबहादुर देउबासँग भेट गरेपछि झन् उनी हौसिएका छन् काङ्ग्रेसले चिडायो भने हामीलाई घाटा हुन्छ भनेर उनी भनेकै छन् यता केही पाक्दै होला उता चाहिँ केपी ओली र शेरबहादुरको पटक पटक वार्ता भयो अब यसमा थुप्रै चरणका वार्ता भयो अब काङ्ग्रेस र एमाले एक ठाउँमा नआएर निकास निस्किँदैन भनेर शेखर कोइरालालाई पनि भनिरहेको छ अनि यहाँनिर प्रचण्ड र शेरबहादुर बिच पनि फेरि भेटघाट चलिरहेछन् भन्ने कुरा आइरहेछ अब के हुँदैछ हौ गठबन्धन अब हुने कुरा त त्यो दुईवटा कुरा हो हजुर होइन एउटा कुरा कि चाहिँ अब माधवगर नेपाल सहितको अब त्यही एउटा टिमको कुरा बन्ने भयो माधव कुमार नेपाल र अब ओलीको त फेरि उही पहिलेकै अवस्थामा फर्केको सम्बन्ध होइन फेरि अब चाहिँ नाम लिँदा मुकुला गर्ने अवस्थामै पुगेको होइन अस्तिको यो पार्टीको कार्यक्रम पनि उहाँ जानु भएन सारा कुराहरू छन् बोलाइएन पनि पटक पटक त्यो मथापछि भीमरावल सहितको मान्छेहरू त्यहाँ अब भीमरावल त पार्टी नै छोड्ने तयारीमा छु परिस्थितिमा अथवा उहाँलाई पनि ठुलो अपमान गरियो होइन एउटा नेतृत्वलाई अब त्यो गलत हो त्यो अभ्यास चाहिँ अब हुने कुरा भनेको कि चाहिँ अब माधवपुर नेपाल सहित र चाहिँ अब उपेन्द्र यादवहरूको सहितको टिम भएर एउटा सत्ता बन्ने कुरा हो फेरि हो त्यो बन्ने अवस्था आयो भने नि त्यो बन्ने अवस्था आयो भने अहिलेको सत्ता ढलेर माधव कुमार सहितको चाहिँ सत्ता बन्ने कङ्ग्रेसको सत्ता बन्ने आयो अवस्था आएको खण्डमा चाहिँ अब त्यसमा ओलीले त बन्नु दिने छैन ओली र एमाले र कङ्ग्रेसको सत्ता बन्छ त्यो अवस्था आएको खण्डमा भन्नुको मतलब माधव कुमार नेपाल र चाहिँ अब यता चाहिँ जुन छ उपेन्द्र यादव सहितको र कङ्ग्रेसको सत्ता बन्ने अवस्था आयो भने त्यो ओलीले बन्नु दिनुहुन्न उहाँले त्यसको बदलामा आफै सत्तामा चाहिँ कङ्ग्रेससँग जोडेर अनि सत्ता बन्ने अवस्था आउँछ यो चाँडै हुँदैछ चाँडै त्यो चाहिँ प्रयासी भइरहेछ यतापट्टि अब दुईवटा अप्रोचबाट चाहिँ काम भइरहेको भनौँ न माधव गोर नेपाल र चाहिँ अब लोकसभा छ नि जुन होइन त गरेर 22 सिट अनि अब कङ्ग्रेसको र अरू अब राष्ट्रिय प्रजातन्त्र पार्टी चित्रबहादुर केसी र अब केही नयाँ चिज स्वतन्त्र सांसद गरेर 140 जति पुग्ने सम्भावना छ होइन त्यसको चाहिँ अब पहिलो खेल चाहिँ त्यो भइराखेको छ त्यसैलाई प्रयोग गरेर देउबाले बार्गेनिङ गरिरहेको अवस्था छ ओलीसँग अहिले एमालेसँग होइन सत्ताको चाहिँ बार्गेनिङ तीव्र बार्गेनिङ तीव्र यता प्रयोग गरेर होइन अनि हो त प्रयोग गर्नु भनेको के हो यता त ओली देउबाको त्यो चाहिँ प्रयासी सफल हो भने ओली फेरि सत्ता बाहिर जानु अनि हो त्यसलाई चाहिँ बन्न नदिएर बरु जस्तो जस्तै कमरेज गरेर पनि अब कङ्ग्रेस एमालेको सत्ता बन्ने अवस्था चाहिँ आउँछ भन्ने मलाई चाहिँ लाग्छ होइन अब त्यो प्रचण्डलाई फेरि कङ्ग्रेसले बोक्दैन किनकि त्यो बोक्यो भने त झन् यो सकेको होइन
बग्नु पनि सक्छ किनकि कङ्ग्रेस यस्तो यो लोदर लोदर पार्टी भन्छ नि, अचम्मको भन्ने हो क्या, कस्तो लोदर बोलो यस्तो भन्छ नि होइन, एउटा भाषा छ नि, यो अचम्मको पार्टी हो, देव झनै अचम्मको नेतृत्व यसको, त्यहाँभित्रको मान्छेहरू कोही पनि गतिलाई छैनन् होइन। अब काङ्ग्रेसभित्र त इलाममा हार्नेदेखिपछि लगभग आरोप प्रत्यारोप चल्न थालिसक्यो, तपाईँ सुन्नुभयो होला अघि मेरो टेलिफोनमा मैले कुनै व्यक्तिसँग कुराकानी गरेको थिएँ, होइन शेखर गोइराला दोष लगाइसके, त्यहाँ त गुट उपगुट थुप्रै छ कि त्यहाँनिर, अनि त्यस्तो किसिमको अवस्था भएको हुनाले त्यो डरलाग्दो अवस्था छ। अनि त्यसो भन्दाखेरि अब फेरि पनि पर्चनलाई कङ्ग्रेसले बोक्यो भने हामी छक्क त पर्नु पर्दैन, तर त्यो जतिको राष्ट्रको लागि अपमान, जनताको अपमान होइन, यो यत्रो यो पुरानो पार्टी पार्टीकै यो डिग्निटीको चाहिँ विरुद्धमा हुन्छ र अपमान हुन्छ, तर भयो भने पनि छक्क पर्नु पर्दैन, तर अब बन्ने सम्भावना त उयो अब त्यही दुइटा मैले अघि भनिहालेँ, मैले काङ्ग्रेस र एमाले गठबन्धन भयो ओली देउबा मिले भने त्यो बेला प्रचण्ड र रविको हालत चाहिँ के हुन्छ, उनीहरू बाहिर हुन्छ, संसदीय समितिको चाहिँ अब त्यो छानबिनको कुराहरू हुन्छ, सारा कुराहरू हुन्छ होइन, टिआरसी विधेयकहरू अगाडि बढ्छ, सत्यनिर्भर आयोग अगाडि बढ्छ, हिजोको 10 वर्ष जनयुद्धको कुराहरू निस्किन्छ, अनि त्यस पछाडि अब छुट्टै खालको एउटा वातावरण चाहिँ अब तयार हुन्छ, संविधान संशोधनको कुराहरू अगाडि बढ्ला, सारा कुरा छ, तर मेरो त एउटा प्रस्ताव के छ भने यसै म जोडिहाल्छु कि अब बन्ने चाहिँ सत्ता भनेको राष्ट्रिय सरकार बन्नुपर्छ, यो अत्यन्तै महत्त्वपूर्ण चाहिँ विषयवस्तु, अब दुई दल तीन दलको होइन कि, तीन चारवटा चाहिँ महत्त्वपूर्ण दलहरू चाहिँ मिलेर चाहिँ एमाले कङ्ग्रेस माओवादी होइन अरूलाई उमा राख्ने, एमाले कङ्ग्रेस माओवादीकै संयुक्त सरकार बनाएर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता छ। यदि त्यो सरकार बन्यो भने चाहिँ हुन्छ कि अहिले त्यो सरकार बन्यो भने अहिले नि अहिले अब संविधान संशोधनको कुरा आएको छ, अब विभिन्न राष्ट्र पछाडि हटेको अवस्था छ, आर्थिक रूपमा हामी तल छौँ, अब राजनीतिक अस्तित्व झनै बढेको अवस्था छ, भ्रष्टाचार बढेको अवस्था छ, भ्रष्टाचार त यिनीहरू हुन् नि फेरि हुनु त, तर महत्त्वपूर्ण के छ भने नि संविधानमा जुन अहिले 8 वर्ष पुरा लागेर 9 वर्षमा हामीले अभ्यास गऱ्यौँ संविधानमा, त्यसको चाहिँ विभिन्न खोट र चाहिँ ग्याप्स ल्याप्सेस हामीले फेला पार्यौँ होइन, निर्वाचन प्रणालीको कुराहरू छन् सारा, त्यसलाई चाहिँ अब यो त्यसलाई एड्रेस गर्नु, संशोधन गर्नको लागि चाहिँ राष्ट्रिय सहमतिको सरकार चाहिन्छ, यो तिनवटा दल चाहिँ मिलेर फेरि हिजो जसरी संविधान सभामा चाहिँ यो हामीले कार्यक्रम गऱ्यौँ त्यो बनाउनु नि, एक किसिमको एउटा खाका त भयो नि त यो संविधान, यो अपूर्ण नै भनेर सबैले भने, अपूर्ण नै संविधान हुँदा हुँदैन हामीले पारित गऱ्यौँ, पास गऱ्यौँ पछि चेन्ज गर्दै जाने, अभ्यासको क्रममा संशोधन गर्दै जाने भन्ने थियो कि त्यति बेला होइन, अनि हामीले के गर्नु पऱ्यो भने जुन त्यो अहिले त्यो 72 सालको संविधानको जुन अपूर्ण त्यसको ग्याप्सेस ल्याप्सेस हामीले अभ्यासको क्रममा थाहा पायौँ, त्यसो हुँदा त्यसमा चाहिँ निर्वाचन प्रणालीदेखि लिएर सारा कुराहरू छन्, अपारदर्शीले चाहिँ भोट हाल्नु पाउने अधिकारको कुराहरू छन् होइन, एकजना व्यक्ति दुईचोटि भन्दा चाहिँ प्रतिभित हुन नपाउने, राइट टु रिकल र राइट टु जेटका कुराहरू छन्, सारा कुराहरू छन् होइन, अनि हो त्यो कुरालाई चाहिँ संशोधन गर्नलाई कि दुई त्यहाँ चाहिँ अब मच्छी संशोधन आवश्यक पर्ने हुनाले अङ्गगणितको हिसाबले पनि महत्त्वपूर्ण छ, फेरि यो बाँकी रहेको 3 वर्ष चाहिँ वृहत एउटा राष्ट्रिय सहमतिबाटै अगाडि बढ्नुपर्छ, किन भन्दाखेरि इलामको त्यो चुनाव उसले पनि के देखायो भने नि अब विकल्प छैन है, यो चाहिँ पुरानैले सुधार्नुपर्छ यो चाहिँ होइन त, अब तपाईँ मैले कुरा गरिरहँदा इलाममा चाहिँ मुडाले चाहिँ काङ्ग्रेसलाई उछुन्यो है, अब मुडा चाहिँ एग्रेसिभ भएर अगाडि आउनु थाल्यो, मुडाले एमाले भेट्ने कतिको सम्भावना छ अहिलेसम्मको स्थिति हेर्दा, एमालेको 11,078 र मुडाको 7,452 छ, कतै मुडाले अझै मत त धेरै गन्ध बाँकी छ, अनि त्यो त सम्म चान्सेस त अन्तिम समय, अहिले त जनताको सेन्टिमेन्ट हामीलाई थाहा छैन, जनताको सेन्टिमेन्ट के छ, बदरमत 261 अहिलेसम्म गन्ती भएको 28,000 चाहिँ अझै जस आदिउदि भछ, आदिउदि आदि हुँदाखेरि त्यो भएपछि चान्सेस अझै छ, किनकि यसैमा यसले जितिहाल्यो भन्ने कुराको छैन कि, अब त्यो अब राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ अब अलिकति पछाडि नै परेको अवस्था हो, त्यो चान्सेस नहोला होइन, अब डकेन्द्र थेगिमको कुरामा त त्यो अहिले अब यो भिडियो प्रकाशित हुने बेलासम्म त लगभग सकेला र कङ्ग्रेसलाई चाहिँ अब उसिनिसकेको अहिले अवस्था हो भने अब चान्सेस त अब जे पनि हुने भयो, त्यो त बक्सभित्र छ, जनताले चाहिँ आफ्नो अभिमत चाहिँ प्रकट गरिसकेको अवस्था छ होइन, जनताको सेन्टिमेन्ट अब त्यहाँ चाहिँ पसिसकेको अवस्था छ होइन, चान्सेस त अझै पनि छ, तर अब त्यो जातीय पक्षको जुन जातीय राज्यको पक्ष डेकेन्द्र थेगिमको अब जे हार हुँदाखेरि पनि सम्मानजनकै हुन्छ, किनकि जुन उहाँले यो भोट चाहिँ अब प्राप्त गर्नुभएको छ नि अहिलेकै अवस्थामा, अब त्यो पनि अब तेस्रो नम्बरमा हुनुहुन्छ होइन, अब त्यो अत्यन्तै अब राम्रो हो, त्यो राम्रो प्रयास हो भन्ने चाहिँ अब मलाई लाग्छ, तर अब जे पनि हुने सक्ने सम्भावना छ यसमा चाहिँ, अहिले सेकेन्ड पोजिसन हो भने अब कङ्ग्रेस अब एमालेलाई भेट्ने सम्भावना पनि छ, अझै 18,000 भोट त गर्नु बाँकी नै भएको अवस्था छ होइन, अब त्यसमा अब धेरै मतहरू खसेको नि हुनसक्छ, त्यही पनि को एरिया कहाँनिर कसको के छ भन्ने कुरा पनि त हेर्नुपर्ने हुन्छ होइन। अब यो चुनावसँगै अब म अन्तिममा छु यहाँसँग, न्यायपालिकामा केही विवादका कुराहरू देखिएका छन्, न्यायाधीश र सञ्चार ठुला सञ्चार भनिएका सञ्चार माध्यमका सञ्चालकहरू बिचको अडियो काण्ड चाहिँ बाहिर निस्किरहेछ, यो कुरा कतिले फेक भनिरहेछन् कतिले सत्य भनिरहेछन्, माने न्यायालयमाथिको गरिमा अब कहाँ रह्यो हेर्नुहोस्,
अब लेनदेनका कुरा हुँदा त्यहाँ राम्रैसँग तपाईँले पनि सुन्नुभयो, नाम चलेकै चर्चित मान्छेहरूका कुरा बाहिर आइसक्यो, चर्चित न्यायाधीश, चर्चित वरिष्ठ अधिवक्ताहरूको नाम जोडिएको छ, चर्चित सञ्चार माध्यम, अब त्यसमा चाहिँ साँचीलाई चाहिँ हरेक प्रलोभन देखाउने 22 करोडको डिल भएको कुराहरू सुनिन्छ, नामहरू स्पष्ट सुनिएको छ, होइन यो त 5 वर्ष अगाडिको, तर भिडियो छैन, अडियो मात्रै हुँदाखेरि यो 4-5 यसको भेरिफाई चाहिँ कसले गर्ने, कहाँ गर्ने? अब यो चाहिँ 4-5 वर्ष अगाडिको यो भिडियो हो त्यो, हजुर, अब यसमा चाहिँ त्यो अब क्लियर किन छैन भन्ने कुरा चाहिँ अब कस्तो चाहिँ अब मेसिन प्रयोग रेकर्ड गरेको कस्तो के हो भन्ने कुरा पनि भरपर्दो छ, होइन? अहिले अदालतले आफै मुद्दाको उठान गरेर चाहिँ अवहेलनमै मुद्दा दर्ता गरिसकेको अवस्था छ, आज भोलितिर पेशी पनि होला, होइन? त्यो पत्रकारको विरुद्धमा, उहाँको टिमको विरुद्धमा यो कुराहरू छन्, अब प्रेस काउन्सिलले पनि त्यो डिलिट गर भनेर चाहिँ माफी सहित डिलिट गर भनेर चाहिँ उर्दी जारी गरेको, अब त्यही त्यसकै भोलिपल्ट भइसक्यो। यसमा होल समाज डिभाइडेड छ, बार डिभाइडेड छ, नेपाल बार एसोसिएसनले चाहिँ माफी माग्यो चाहिँ गलत हो भनिसक्यो, अब सर्वोच्च अदालत सर्वोच्च बारले यो चाहिँ छानबिनको विषयवस्तु भन्यो, होइन? अब म चाहिँ के भन्छु भने यसमा त एकदमै स्पष्टसँगले जसरी अघि मैले सहकारीको कुरा गरेँ नि, त्योभन्दा चाहिँ भयानक ढङ्गले त्योभन्दा स्ट्रङ एउटा मेकानिजम बनाएर चाहिँ छानबिन गर्नुपर्छ, किनकि यो प्रेस काउन्सिलले त्यो भिडियो डिलिट गरेर माफी समेत माग्नु भनेको जुन उर्दी जारी गर्यो, होइन, झन् उसले के गर्यो, यो पत्रकार अथवा त सिधा कुरा भन्ने .com के गर्यो भन्दाखेरि अरू 3 भिडियो चाहिँ प्रकाशित एकदम सिरिजमा प्रकाशित गरिरहेछ, अरू केही बाँकी छ भन्ने कुराहरू पनि छ, 4 त आइ नै सक्यो, होइन? त्यसो हुँदाखेरि मलाई के लाग्छ भने यो कुनै न कुनै आधार प्रमाण बिना, कुनै न कुनै अब हार्ड इभिडेन्स बिना त एउटा पत्रकारहरूले पनि अब भोलि जेलको कुरा छन्, अपमानको कुरा छन्, यो त फौजदारी अभियोग हुन्छ, साइबर क्राइम हुन्छ, सारा कुराहरू हुन्छ, यो डिफेम हुन्छ, त्यही पनि अब न्यायपालिका अपहरण हुन्छ, जेल जानुपर्छ त्यसमा, होइन? सबै गरेर 10 वर्ष जेल हुनसक्छ, 5-7 वर्ष जेल हुनसक्छ, अदालतको अवहेलना ठहरिएको खण्डमा मात्रै 1 वर्ष जेल, 10,000 सजाय। अनि यी सम्पूर्ण कुराले के सङ्केत गर्छ राष्ट्रको, हाम्रो राष्ट्रको परिचय के त संक्षिप्तमा छोटो शब्दमा भन्दाखेरि? अब यो चाहिँ अब व्यथिति छ, व्यथितिको चाङ छ, यहाँ चाहिँ सिस्टम छैन, कानुन छैन, होइन? यहाँ जे बोले नि भएको छ, जे गरे नि भएको छ, अब यसको अर्थ फेरि के छ भन्दाखेरि भोलि हो त्यो भिडियो फेक नै साबित भए पनि, होइन, न्यायपालिका शुद्ध त छैन, कुनै पनि संवेद शुद्ध त छैन, त्यसको अर्थ त होइन, वकिलहरू हाम्रो होइन, अब त्यो यो सबै बिचौलियाको परिवेश, राज्य सत्ता नै सिन्डिकेटमा चलेको छ, बिचौलियाको परिवेशमा चलेको छ भन्ने कुरा पुष्टि हुन्छ, यसो व्यापारीले चाहिँ चलाएको छ, र हो त्यो भिडियोको हकमा चाहिँ के छ भन्दाखेरि अहिले नै हामीले चाहिँ यो चाहिँ अब यो फेक हो भनेर हामीले डिक्लेयर गर्नुभन्दा पनि कसरी थाहा पाउने, होइन? नफेक होइन कि, नत्र हो त पत्रकारले चाहिँ कसरी आर्ट गरौँ, त्यो एउटा चाहिँ सामान्य एउटा .com जुन सिधा कुरा .com भन्ने छ, त्यो चाहिँ कसरी यस्तो यस्तो भयो, त्यो राष्ट्रिय इस्यु हो नि, यो त अलिअलि डर हुनुपर्ने हो नि त, कुनै न कुनै एउटा कन्फिडेन्स नभइकन, होइन, अथवा चाहिँ कुनै न कुनै प्रमाणबाट चाहिँ ब्याकअप नभइकन उहाँहरूले पनि त्यो गरेको छैन, होइन? तर के छ भन्दाखेरि यसमा स्पष्ट रूपमा छानबिन हुनुपर्छ, दुधको दुध पानीको पानी हुनुपर्छ, होइन? पत्रकार चाहिँ के छ, त्यो पब्लिस गर्ने चाहिँ तत्त्व अब साथीहरू चाहिँ के छ, त्यो गलत रहेछ, त्यतिकै फेक रहेछ भने हदैसम्मको कारवाही हुनुपर्छ, तर यदि त्यो त्यहाँ मेन्सन भएको कुरा जो नाम मेन्सन भएको छ नि, त्यो सत्य गरेको सत्य निक्ल्यो भने के गर्ने, फेरि प्रश्न यहाँनिर छ, अकाउन्टेबल कसले बनाउने, कसरी गर्ने हो, यो त गम्भीर विषयवस्तु हो नि, सत्य रहेछ भने चाहिँ गम्भीर हो कि होइन, त्यो फेक रहेछ भने कारवाही गरौँ, यसको चाहिँ चाँडो निर्कुल, त्यो एकदमै चाँडो निर्कुल गरेर त्यसलाई चाहिँ दुधको दुध पानीको पानी चाहिँ बनाएर चाहिँ अगाडि बढ्नुपर्छ, र न्याय रेस्टोर हुनुपर्छ, न्यायपूर्ण समाजको चाहिँ निर्माण हुनुपर्छ, अब योभन्दा तल हाम्रो जाने ठाउँ छैन, योभन्दा तल बिग्रेर झर्ने पनि ठाउँ छैन, अब गम्भीर सङ्कटमा यो मुलुक परेको छ। हस् डाक्टर, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद। हस् नमस्कार। हस् हस्।